पोडकास्टहरू हेरेको छु लाइक इट्स क्याजुअल कन्भर्सेसनल मेरो पर्सनल के भन्छ एउटा अप्रोच या चोइस भनेको चाहिँ नलेजेबल हुनुपर्छ जस्तो लाग्छ क्या इट सुड बी अन द पोइन्ट अलिकति फन प्ले हुनुपर्छ तर त्यो मैले जुन पोडकास्ट सुनेको थिएँ त्यो बेला चाहिँ इट वाज सो मच ब्यान्टर 15 मिनटसम्म ब्यान्टर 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 देयर वाज नथिङ गुड आउट अफ द्याट किनभने मलाई चाहिँ आई बिकेम रेस्टलेस लाइक म किनभने मेरो टाइम लिमिटेड छ होइन म काममा जाँदाखेरि ड्राइभ गर्दाखेरि मेरो 30 मिनट्सको टाइम मैले युटिलाइज गर्नलाई पोडकास्ट सुन्छु बिकज आई वान्ट टु लर्न समथिङ अब त्यसमा 15 मिनट्स मैले तिनीहरूको ब्यान्टर सुन्नु पऱ्यो भने लाइक आई जस्ट फेल लाइक इट वाज सच अ वेस्ट अफ टाइम त्यो हो होइन अब ब्यान्टर भनेको रेडियोमा हुन्छ द्याट्स मैले एकताका रेडियो पनि सुन्ने कोसिस गरेको थिएँ होइन अनि आई जस्ट कुडन्ट कोप विथ द्याट ब्यान्टर इन द रेडियो इट वाज लाइक युजलेस कन्भर्सेसन जुन मैले सुनिरहेको थिएँ अब देयर माइट बी लट्स अफ गुड सोर्सेस होला होइन तर मैले जति जे सुने आई फेल लाइक दिस इज नट फर मी किनभने म चाहिँ टु द पोइन्ट जाने खालको मान्छे हो होइन मलाई त कुरा घुमाएर यताउता गरेर मलाई द्याट्स नट माई अप्रोच सो द्याट्स अल इट इज हजुरले मलाई क्वेसन सोध्नुभयो भने हजुरले मलाई क्वेसन सोध्नुभयो भने पनि यु विल नोटिस के म भूमिका बाँधेर लामो भन्ने खालको मान्छे होइन इफ आई नो द एन्सर आल गो टु द पोइन्ट म त्यस्तो खालको मान्छे छु है तपाईँको त थियो नर्मली हामी कम्युनिटीले तपाईँको बारेमा राम्रोसँग बुझिसक्यौँ क्या अब किनभने तपाईँ जे हो त्यही हो क्या हजुर तपाईँले त्यसको लागि अलिकति हुन्छ नि फ्रेमिङ गर्ने आफूलाई त्यो एउटा लेप लाउने अनि त्यसपछि छुट्टै प्रेजेन्ट गर्ने पनि हुन्छ नि तर तपाईँले त्यो चाहिँ गर्नुभएको छैन त्यो चाहिँ होल तपाईँको हाम्रो नेप्लिज कम्युनिटीको लाइक तपाईँलाई दिएको फिडब्याक हो क्या त्यो तपाईँ जे हो त्यही हो क्या अनि त्यो रमाइलो पनि हुँदो रहेछ नि होइन हजुर होइन अथेन्टिसिटी भनेको एकदम चाहिने कुरा हो जस्तो लाग्छ मलाई अनि यु हेभ टु स्पिक फ्रम योर अथेन्टिक सेल्फ जस्तो लाग्छ त्यो द्याट्स अलवेज माई इन्टेभर ओके नभेटेको त धेरै भयो नि है हो नि हो धेरै नै भयो लाइक मेबी दुई वर्ष बढी भयो है सोसियल मिडियाबाट पनि तपाईँ मतलब चाहिँ हराउनु भयो नि हो नि बिग टाइमै नभएर लाइक आई रियली ट्राइड टु स्टे अनि त्यही भएर कहिले काहीँ यसो टाइम हुँदाखेरि आई वुड पोस्ट समथिङ होइन तर त्यसको कस्तो मैले रियलाइज गरेको चाहिँ कन्टेन्ट क्रिएसनको लागि चाहिँ यु निड टु बी इन अ क्रिएटिभ एन्ड यु निड टु बी इन अ रिल्याक्स एन्ड ग्राउन्डेड स्पेस है अनि नत्र भए अल द्याट यु क्यान फाइन्ड इन यर माइन्ड इज च्याटर होइन त्यो एउटा अथेन्टिक स्पेसबाट आउन सकिँदैन कि अनि बिकज आई वाज स्ट्रगलिङ विथ टाइम मसँग टाइमै थिएन आफूलाई ग्राउन्ड गर्नको लागि देन हाउ क्यान आई कम फ्रम अ क्रिएटिभ स्पेस वाट एभर टाइम आई गट अनि त्यो बेलामा इफ आई ह्याड अ डाउनलोड मोमेन्ट हुन्छ नि त्यस्तो भयो भने चाहिँ आई वुड जस्ट क्विकली राइट इट इन माई नोट्स आई युज माई नोट्स एक्सटेन्सिभली फर द्याट पर्पज है नोट्समा मेरो पोस्टहरू मलाई के लेख्नु मन छ म लेखेर राख्छु एन्ड देन वेन द टाइम इज राइट अब या त्यो कहिले काहीँ लेख्दै कम्प्लिट गर्न पाउँदैन बिकज बेबी निड्स अटेन्सन अर समथिङ अनि देन त्यसलाई अब कति बेला फेरि फुर्सद हुन्छ एन्ड देन आई फिनिस इट एन्ड देन आई विल अपलोड इट त्यसो गर्छु होइन पहिला मैले आफूलाई धेरै प्रेसर दिएँ सुरुमा when after I had my baby प्रेग्नेन्ट भएपछि पनि लाइक आई ह्याड lots of lack of energy हुन्छ नि द्याट वाज रियली च्यालेन्जिङ फर मी किनभने म कस्तो मान्छे छु आई वाज अलवेज शोइङ अप इन टाइम अब मेरो त्यो आफ्नो लागि एउटा रुल थियो कि आई हेभ टु पोस्ट एभ्री डे हुन्छ नि त्यो एउटा स्ट्यान्डर्ड हुन्छ नि आफ्नो मेरो आफ्नो स्ट्यान्डर्ड्स थियो अनि when I couldn't show up to that standard myself आफैलाई कस्तो भयो भने आई कुडन्ट एक्सेप्ट इट द्याट दिस इज मी होइन सो आई रियली स्ट्रगल्ड इनिसियली सुरुमा चाहिँ अनि एट देयर वाज अ टाइम when I had to absolutely accept that this is what it is. I cannot do any better. अनि त्यसपछि then it became a snowball and it became even worse to the point that my mental health was being affected by what was happening in my life. And when you are in that space, you really cannot focus on giving to anyone else because most of my energy was being taken by my baby. Okay. My household, my work, you know. And like when you don't have the energy, you cannot give to anyone. And I don't want to give something that's fake. And that's not me. Okay. So त्यसैले गर्दा मैले reduce गरेँ. I chose to reduce it. तर तपाईँले भन्दाखेरि चाहिँ मलाई त्यो अझै त्यो इन्साइटमा जानु मन लाग्यो कन्टेन्ट क्रिएसनको जुन तपाईँले युज गर्नुभयो नि अहिले यो टर्मिनोलोजी कन्टेन्ट क्रिएसन होइन यो लाइफ कोच पनि त हो नि त तपाईँ होइन लाइफ कोच द्याट्स अल लाइक हु यु आर नि त होइन तपाईँको मतलब चाहिँ बिसाइड्स अर्को प्रोफेसन पनि छ होइन तर मैले चाहिँ अहिले ठ्याक्क लाइफ कोचमै फोकस गरेको कि होइन कन्टेन्ट क्रिएसन भनेर निकाल्नु भयो नि जुन यो दुईवटा शब्द भनेपछि यो चाहिँ तपाईँको भित्रदेखिकै तपाईँको यो आफ्नो फिलिङ्सलाई चाहिँ तपाईँले त्यो सोसियल मिडियाको चाहिँ वालमा प्रिपेयर्ड रूपमै मतलब चाहिँ राख्नुहुन्छ तपाईँले एब्सोल्युटली यो तपाईँको कस्तो भन्दाखेरि एउटा किनभने मैले चाहिँ किन सोधिरहेको छु भन्दाखेरि कन्टेन्ट क्रिएसन भन्नु साथै तपाईँको चाहिँ अब अहिले त आर्टिफिसियल इन्टेलिजेन्सै युज गरेर राखिदिनु मिल्छ नि त होइन मलाई कस्तो ठ्याक्क लाएर अहिले कस्तो निचोड निकाल्ने मैले भन्दाखेरि त्यही भएर त्यो लास्टै पावरफुल हुन्छ क्या तपाईँको तपाईँले जे राख्नुहुन्छ नि त्यो एकदम पावरफुल भनिदिन्छ क्या थ्याङ्क यू सायद मलाई चाहिँ अब चाहिँ म त्यसमा चाहिँ क्लियर भयो कि लाइक द्याट्स द रिजन के हुन्छ नि
रेशमा बरालजीको पोस्टहरू मतलब तपाईँको कन्टेन्टहरू चाहिँ लाइक किन पावरफुल हुन्छ भन्दाखेरि तपाईँले रिभिल गरिदिनु भयो नि अहिले मेरो लिसनर्सलाई होइन हजुर म इट्स अलवेज माई ओन अथेन्टिक थिङ कहिले काहीँ कस्तो हुन्छ भने म मेडिटेसन गर्न बस्छु होइन आई हेभ टाइम आई अलवेज मेडिटेट इफ आई हेभ द टाइम है अनि मेडिटेसन गर्न बस्दाखेरि चाहिँ आई ग्राउन्ड माई सेल्फ आई फिल मोर स्टेबिलाइज अनि त्यति बेला एउटा प्रेरणा आउँछ कि लाइक आई गेट सम काइन्ड अफ इन्सपिरेसन अनि त्यसपछि लाइक वेन एभर यु हेभ इन्सपिरेसन इफ यु डोन्ट राइट इट डाउन इट विल गो अवे हुन्छ नि बिर्सिन्छ क्या सो एज सुन एज इट कम्स आई गेट माई फोन आई स्टार्ट राइटिङ इट हुन्छ नि इभन इफ आई कान्ट कम्प्लिट इट at least my idea चाहिँ छ I write it down अनि that's always most of the times मेरो जुन इन्सपिरेसन मेरो पोस्टहरूको behind there's always an inspiration behind because there's a reason कहिले काहीँ कस्तो हुन्छ क्लाइन्ट्सहरूसँग डिस्कस गर्दाखेरि कुनै कोचिङ कलमा कुनै कोचिङ सेसनमा एउटा इम्पोर्टेन्ट लर्निङ हुन्छ लाइक समटाइम्स आइम टिचिङ देम समथिङ के कुरा सिकाइरहेको छु अनि आफूलाई क्लिक हुन्छ ओके I think this will resonate with a lot of people. होइन त्यो हुन्छ अनि त्यसपछि चाहिँ लेख्छु एन्ड I'll write it down and then I post about it as well. So मेरो कन्टेन्ट चाहिँ त्यसरी आउँछ most of the times. It's not I don't use मलाई सजेसन नआएको होइन AI युज गर लाइक nowadays everyone uses AI होइन तर त्यो होइन फेरि तपाईँको अहिले जस्तो पावरफुल भइरहेछ नि त्यस्तो हुँदैन मलाई लाग्छ Of course it won't be authentic self. मेरो आफ्नो वर्ड्स होइन किनभने when I'm talking I'm sharing my own experiences. I'm talking to a particular person because म त्यो मान्छेको पेन बुझ्छु त्यो मान्छे केबाट गुज्रिरहेको छ उसलाई के चाहिएको छ मलाई थाहा छ नि त अनि तर when it is someone else like AI like मैले कन्फिडेन्सको बारेमा एउटा आर्टिकल लेख भने of course it can write something like have you used AI oh my god words oh my god it's good it's smart it's really smart तर it lacks that personal touch हुन्छ नि एउटा त्यो चाहिँ हो त्यो एउटा that's never been my focus and I don't think it will ever be अनि फेरि के हुँदो रहेछ भन्दाखेरि त्यो पावरफुल कन्टेन्टहरूलाई चाहिँ हामीले रेफरेन्स लिएर हुन्छ नि अलराइट रेशमा बराल इज कमिङ टु माई पोडकास्ट मतलब चाहिँ हुन्छ नि भनेर त्यो त मैले भनेँ नि तपाईँलाई तपाईँको एउटा पोस्टले चाहिँ होइन मैले 40वटा चाहिँ तपाईँलाई के सोध्ने भनेर त्यो प्रिपेयर गर्ने पाएँ कि जस्ट एउटा सिङ्गल पोस्टले क्या बुझ्नुभयो नि मैले त्यो कुरा निकालेको कारण त्यो हो क्या अनि तपाईँ सोसियल मिडियामा मलाई चाहिँ हराएको जस्तो हुनुभयो अनि त्यसपछि ठ्याक्क लगाएर आउनुभयो क्या होइन मैले ठ्याक्क राखेको पनि छु कि तपाईँको चाहिँ एउटा कनेक्टिङ कम्युनिटी थ्रु इन्टरेक्सन भन्ने प्रोग्राममा जानुभयो तपाईँ हजुर होइन हजुर के हो यो खास गरी त्यो चाहिँ तीर्थ खटिवराजीले मलाई रिच आउट गर्नुभयो उहाँसँग मेरो डाइरेक्ट नम्बर रहेनछ मलाई अर्को म्युचुअल फ्रेन्डको थ्रुबाट मलाई कन्ट्याक्ट गर्न लगाएर तपाईँको नम्बर दिनुहोस् मैले उहाँलाई दिन्छु उहाँले हजुरलाई कन्ट्याक्ट गर्न खोज्नु भएको छ भन्नुभयो अनि त्यसपछि उहाँले मलाई कन्ट्याक्ट गर्नुभयो रेशमाजी यस्तो यस्तो प्रोग्राम रन गर्न खोज्दैछौँ हामीले कम्युनिटीको लागि भनेर अब यो प्रोग्रामको इम्प्याक्ट चाहिँ यस्तो हुन्छ हामीले यस्तो यस्तो सोचिरहेको छौँ एम्बेसीलाई पनि इन्भल्भ गर्ने सबैलाई इन्भल्भ गर्ने ठुल्ठुलो हाम्रो नेपालको नेपालीहरू जुन छन् डायस्पोराको अस्ट्रेलियामा उहाँहरू सबैजनालाई एक ठाउँमा लिएर आएर क्वेसन एन्सर्सहरू गर्ने अनि एउटा जजमेन्ट प्यानल पनि हुन्छ उहाँहरूले सबै इभ्यालुएसन गरेर त्यसको रिपोर्ट पनि प्रेजेन्ट गर्नुहुन्छ भनेर एउटा उहाँले कम्युनिकेट गर्नुभयो अनि उहाँले मलाई एक्चुअली टाइम पनि धेरै दिनु भएन डिसाइड गर्नको लागि उहाँले के भन्नुभयो मलाई आज नै यो फाइनलाइज गर्नु छ यो पर्टिकुलर सब्जेक्टमा हजुर पनि एउटा पर्टिकुलर राम्रो क्यान्डिडेट हुनुहुन्छ भनेर मलाई सजेसन आएको भएर मैले हजुरलाई रिच आउट गरेको हो थाहा छ मलाई टाइम दिएन हजुरलाई सोच्नको लागि भन्नुभयो अनि मैले चाहिँ गिमी हाफ एन आवर भने किनभने त्यो सिडनी जानको लागि त मैले टाइम मेरो डे एलोकेट गर्नु पऱ्यो आई निड समवन टु लुक आफ्टर माई बेबी अनि सो आई ह्याड टु कल माई हस्बेन्ड एन्ड टेल हिम क्यान यु लुक आफ्टर द बेबी सो आई क्यान गो टु दिस अनि ही सेड ओके फाइन अनि त्यसपछि आई जस्ट सेड ओके बिकज द पर्पस बिहाइन्ड इट वाज रियली गुड कनेक्टिङ टु द कम्युनिटी एन्ड स्टफ मलाई खासै पोलिटिकली त्यस्तो गर्नु मन लाग्दैन इफ इट वाज अ पोलिटिकल काइन्ड अफ थिङ आई वुड हेभ सेड नो किनभने मेरो टाइम एकदम भ्यालुएबल छ अहिले स्पेसली नाउ माई टाइम इज भेरी भ्यालुएबल होइन सो something that doesn't align with me, I would never say yes to it. But it was about contributing to the community in a larger scale with my skills and knowledge, and which I felt really honored and humbled to have been invited. अनि त्यसैले मैले हुन्छ भने and it was really a good experience. मैले धेरैजना मान्छेहरूलाई भेटेँ जुन मैले अनलाइनबाट मात्रै भेटेको थिएँ कतिजनालाई मैले थाहा पनि थिएन लाइक आई वाज सो सरप्राइज्ड कि हामी नेपालीहरू यति छरिएको यति धेरै सक्सेसफुल पोजिसन्सहरूमा यति राम्रो राम्रो पोजिसन्सहरूमा पुगिसकेको रहेछौँ अनि जस्ट त्यसपछि झन् रियलाइज भयो कि त्यो युनिटी कति इम्पोर्टेन्ट छ भनेर सो या द्याट वाज अ गुड रियली गुड लर्निङ फर मी एज वेल ओके ओके तपाईँले यो पोलिटिक्सको कुरा निकाल्नु भयो नि होइन हजुर सायद 1 महिना जस्तो अगाडि तपाईँ जुन कुर्सीमा बसिरहनु भएको छ नि त्यहीँनिर बसेर अर्को एकजना हाम्रो उषाजी हुनुहुन्थ्यो क्या हजुर होइन अनि उहाँ चाहिँ पोलिटिक्स मतलब चाहिँ यो नेप्लिज कम्युनिटीको पोलिटिक्स एनआरएनए भन्छ नि होइन त्यसमा हेभिली इन्भल्भ हुनको लागि चाहिँ होल अस्ट्रेलिया मतलब चाहिँ तपाईँको आफ्नो ट्राभल सेटअप गरेर गर्दै हुनुहुन्थ्यो क्या होइन न्युकासल पनि आउनुभयो आई गट द्याट अपर्च्युनिटी टु क्याच अप विथ हर होइन उषाजी होइन त्यहाँ पनि लाइक वाट एभर यु डु फर द कम्युनिटी होइन
तपाईँले चाहिँ एज अ लाइफ कोच भनेर गरिरहनु भएको छ होइन तपाईँ सपिङ जानु होला अथवा मलाई चाहिँ तपाईँले आफ्नो कम्युनिटीको अथवा प्लस मलाई चाहिँ मल्टिकल्चरल कम्युनिटीको स्पेसली वुमेनहरू हुन्छ नि उहाँहरूलाई तपाईँले एनी टाइम मलाई चाहिँ आफ्नो फिडब्याकहरू दिन तपाईँ हिचकिचाउनुहुन्न है होइन तर पोलिटिक्समा चाहिँ किन मलाई चाहिँ तपाईँलाई छिर्न मन लाग्दैन वाइ डोन्ट यु फिल लाइक कि you could be an important person like when you enter into the politics यस्तो हो त्यो मेरो फोकस भएन especially in Nepalese politics त्यो मेरो फोकस भएन अहिले म सायद मेरो अब अलिकति लिमिटिङ डिसिजन्स या लिमिटिङ बिलिफ्स पनि होला है त्यो फिल्डमा वाट इज पोलिटिक्स भनेर आई डोन्ट थिङ्क आई विल बी ब्याड एट इट इफ आई एक्चुली वान्टेड इट हजुर म त्यसमा राम्रै हुन्छु होला जस्तो लाग्छ म छिरेँ भने होइन तर अब आफ्नो एउटा गोल हुन्छ नि त आफ्नो एउटा डाइरेक्सन फिल हुन्छ मान्छेलाई अहिलेसम्मको मेरो लाइफको जुन जहाँ छु म आई जस्ट डोन्ट फिल लाइक द्याट्स वेयर माई गोल इज मेरो गोल अन्तै छ हुन्छ नि लाइक आइ एम क्लियर इन वाट आई वान्ट इन टु अचिभ इन माई लाइफ अनि that just does not fit into what I want just yet. I may change my mind. I don't know. Someone may be able to convince me, Reshma, you should do it. And then I may get into it. I don't know. But अहिलेसम्म चाहिँ I just that's not my field of interest. Okay. मैले चाहिँ किन भनेको भन्दाखेरि जस्तै मैले तपाईँ त्यहाँ बस्दै गर्दाखेरि मलाई उषाजीको नि याद आइरहेछ कि अहिले मैले जे गरिरहेको छु अहिले होइन मेरो त्यो बााउन्ड्री चाहिँ लिमिटेड भएको जस्तो फिल भयो मलाई त्यसपछि चाहिँ म यो एनआरएनए जोइन गर्छु अनि मेरो बााउन्ड्रीलाई म चाहिँ बढाएर चाहिँ वुमेन इम्पावरमेन्टको बारेमा चाहिँ अल एक्सप्लोर मोर भनेर भन्नुभएको थियो क्या ठ्याक्क त्यो याद आयो क्या मलाई त्यो झझल्को भन्छ नि होइन अनि मैले हजुरलाई एउटा क्वेसन्स पनि गरेको थिएँ नि एउटा मलाई चाहिँ यो न्यू कासलमै हाम्रो एउटा कम्युनिटी क्याचअप थियो होइन किनभने तपाईँले भनिसक्नु भएको थियो लाइक यो लिमिटेड टाइम होइन त्यो भएर तपाईँ आउनु भएन त्यो चाहिँ मलाई चाहिँ तपाईँ पनि पोलिटिक्स भनेर लाइक हाम्रो टकिङ अबाउट डेली पोलिटिक्स क्या कम्युनिटीमा चाहिँ तपाईँको फेरि छुट्टै आएको नेटवर्किङ छ त्यो पनि म अवेर छु होइन तपाईँको म्यासिभ नेटवर्किङ छ क्या होइन तर त्यो नेटवर्किङलाई चाहिँ तपाईँले एक्ज्याक्टली कम्युनिटीमा पनि आएर क्या हुन्छ नि त्यो चाहिँ एउटा रिक्वेस्ट जस्तो पनि लाग्छ क्या मलाई कम्युनिटीको मलाई चाहिँ अलिकति आफ्नो एक्सपोजरहरू चाहिँ हामीलाई नै बढाइदिनु है रेशमाजी भन्ने टाइपको लाइक आई थिङ्क लाइक यताको हाम्रो नेप्लिज कम्युनिटीको मान्छेहरूले त्यो भोइस उठाइरहेको जस्तो लाग्छ है मलाई चाहिँ त्यस्तो छ त्यस्तो डिमान्ड छ भने आई विल डेफिनेटली कन्सिडर अब त्यति बेला हजुरले बोलाउँदाखेरि अब टाइम हुन्थ्यो मसँग भने चाहिँ आई वुड डेफिनेटली कम होइन अब त्यो इट वाज अ ग्यादरिङ अफ नेप्लिज कम्युनिटी आई थिङ्क दुईजना आउनुभएको थियो उषाजीसँग मैले नाम बिर्सेँ देव गुरुङजीसँग चाहिँ मेरो वहीँ त्यो इन्टरेक्सन विथ कम्युनिटी त्यो प्रोग्राममा भेट भएको थियो सो आई नो हिम अनि उहाँलाई पनि देख्दाखेरि चाहिँ मेबी हुन्छ नि टाइम भएको भए म सायद जोइन पनि हुन्थ्यो होला देयर वुड बी समथिङ टु लर्न होइन अनि एउटा कुरा चाहिँ अब एनआरएनएको बारेमा चाहिँ धेरै हाम्रो यङ्स्टर्सहरूलाई चाहिँ एउटा मिसकन्सेप्सन पनि थियो इन्क्लुडिङ मी है आई विल बी भेरी अनेस्ट होइन नबुझेर के इट्स इग्नोरेन्स है इग्नोरेन्स थाहा नभएर अब हाम्रो के छ एनआरएनए भनेको बुढाबुढीले गर्ने पोलिटिक्स हुन्छ नि टाइम पास भनेर भन्छ नि त धेरै मैले देखिरहेको हुन्छु यङ्स्टर्सहरूको उसमा आई डिन्ट रियली क्वाइट अन्डरस्ट्यान्ड वाट एनआरएनए इज एन्ड अल अफ द्याट किनभने मैले जे देखेको छु खालि इलेक्सनमा सबैजनालाई पुरा भोट माग्ने गर्ने त्यो नेपालको पोलिटिक्स चाहिँ देखिरहेको छु होइन अनि अरू बेलामा चाहिँ वाट दे रियली डु के छ उहाँहरूको एजेन्डा के हो वाट आर दे रियली अफ फर भनेर मलाई राम्रोसँग थाहा थिएन बुझेको थिएन जब वेन आई वेन्ट देयर टु द्याट प्रोग्राम अनि मैले भेटेँ नन्द गुरुङज्यूलाई भेटेँ देव गुरुङज्यूलाई भेटेँ धेरैजना इन्भल्भ भइरहनु भएको मान्छेलाई भेटेँ अनि त्यो क्वेसन्सहरू के उठ्यो त्यो क्वेसन्समा नन्द गुरुङजीले के एन्सर्सहरू दिनुभयो त्यो देख्दाखेरि चाहिँ आई रियलाइज कि ओके एनआरएनए इज एक्चुली डुइङ समथिङ रियली गुड फर द कम्युनिटी होइन एनआरएनको पनि एउटा रिच छ तर अब त्यो उहाँले गर्न खोजेको कुराहरू कम्प्लिटली इम्प्लिमेन्टेसन नहुनुमा आउटसाइड थिङ्सको पनि हात छ अब जसलाई रिच गर्न खोजेको उनीहरूले नसुनिदिने जस्तो अब म जस्तो यङ्स्टर बिकज अफ द इग्नोरेन्स है इग्नोरेन्स हो नि त अभियसली मलाई थाहा थिएन होइन अब उहाँले के काम गर्न खोजिरहनु भएको छ भने थाहा नभएपछि अभियसली आई विल इग्नोर वाट दे आर ट्राइङ टु से होइन तर राम्रै त्यो एक्ज्याक्टली सो आइ एम नट अलोन इन दिस है मैले वहाँ त्यहाँ गएपछि मैले रियलाइज गरेँ कि एनआरएनएले त राम्रै काम गर्न खोजिरहेको रहेछ इट्स एक्चुली अ गुड थिङ फर अस सो मेरो रिस्पेक्ट चाहिँ बढेको छ अनि सो नाउ आई डोन्ट मेक फन अफ इट लाइक हुन्छ नि म कहिले फन त बनाउँदिनँ बट इन माई ओन माइन्ड हुन्छ नि लाइक दिस इज युजलेस भनेर चाहिँ भन्दिनँ होइन सो आई हेभ अ बिट मोर रिस्पेक्ट फर दिस मैले यो एक्ज्याक्टली किन मैले उठाएको भन्दाखेरि मेरो आम टकिङ अबाउट न्यू कासल अहिले चाहिँ होइन न्यू कासलको चाहिँ कम्युनिटी लिडर्सहरूसँग सानो एउटा भेटघाट भएको थियो क्या त्यसमा चाहिँ उहाँहरूले कस्तो कस्तो दुखेसोहरू पोख्नुभयो भन्दाखेरि हाम्रो कम्युनिटीमा चाहिँ नेप्लिज कम्युनिटीको कुरा गर्दैछु मैले होइन हाम्रो नेप्लिज कम्युनिटीमा चाहिँ कस्तो कस्तो मतलब चाहिँ स्किल्ड मान्छेहरू हुनुहुन्छ तर आउटरिचै हुन सकिएन होइन के कारणले होला भनेर उहाँहरूले चाहिँ त्यो दुखेसो गर्दै हुनुहुन्थ्यो क्या
अनि मेरो त्यो दिमागमा हुन्छ नि मानस पटलमा लाइक मलाई चाहिँ 4-5 जना मान्छेको नामहरू घुम्यो क्या हो वा मलाई चाहिँ यो मान्छे पनि हुनुहुन्छ त्यो मान्छे पनि हुनुहुन्छ तपाईँ पनि हुनु पर्नुभयो क्या त्यसमा चाहिँ रेश्मा बरालजी पनि हुनुहुन्छ उहाँहरूको समस्या चाहिँ के रहेछ भन्दाखेरि यहाँ पनि सेम इस्युज क्या यहाँको नेप्लिज कम्युनिटीले आई डोन्ट नो लाइक इट कुड बी अ ट्रस्ट इस्यु अथवा उहाँहरू आउटरिच हुन पाउनु भएन होइन अनि कम्युनिटी टु कम्युनिटी लाइक जुन हाम्रो यो क्रस कल्चरको मतलब चाहिँ उहाँहरूको प्रोग्राम्सहरू के हुन्छ नि त्यसमा त उहाँहरूलाई गाह्रो पनि भएर के जस्तै अब उहाँहरूको यहाँको एमपीहरूसँग भेट्नुपर्ने प्रोग्राम्सहरू होला हुन्छ नि कतिजना मेम्बर छ तिमीहरूको नेप्लिज कम्युनिटीमा थाहा पनि छैन हुन्छ नि कस्तो कस्तो च्यालेन्जेसहरू फेस गर्नु भएको रहेछ क्या अनि हामीलाई चाहिँ हुन्छ नि एउटा स्किल्ड मतलब चाहिँ म्यान पावर जसले चाहिँ भोलिन्टरली मलाई चाहिँ हामीलाई एडभाइस दिने मात्र भए पनि हुन्थ्यो कि जस्तो पनि कुरा निकाल्नु भयो क्या उहाँहरूले हुन्छ नि अनि त्यो टाइममा मलाई चाहिँ ठ्याक्क लगाएर तपाईँको नेम चाहिँ स्ट्राइक गरेँ क्या मेरो माइन्डमा हुन्छ नि तपाईँले बोल्दाखेरि वाइ आई सुड बी लिसनिङ टु रेश्मा बराल भन्ने एउटा मलाई चाहिँ इम्प्याक्ट पर्ने मान्छेहरू पनि छन् क्या टन्नै बुझ्नु नि अनि त्यही भएर मैले चाहिँ तपाईँलाई त्यो पोलिटिक्समा जोडेको कारण चाहिँ हो क्या अहिले I'm always happy to help. Right? Community, मेरो life coaching is all about giving to the community, giving back to the people who need help. होइन So if someone comes to me just for asking for some help, हुन्छ नि अब mentorship चाहियो, like हुन्छ नि I'm not able to pay but I need a little bit of guidance. ठिक छ, I'm happy. मेरो जति availability छ म गर्छु, मैले दिने राख्छु। पहिला कोचिङ सुरु गर्नुभन्दा अगाडि पनि मैले इन्टरनेसनल स्टुडेन्ट्सहरूलाई धेरै गाइड गरेको, मैले रेज्युमे राइटिङदेखि लिएर कभर लेटर राइटिङ, जब सर्चको यस्तो कुराहरू मैले धेरै गाइड गरिराख्थेँ होइन पर्सनल्ली पनि। त्यति बेला धेरै टाइम पनि हुन्थ्यो मसँग, सो आई कुड डु द्याट। अब अहिले चाहिँ टाइमको ल्याक पनि भयो, तर स्टिल इफ माई कम्युनिटी निड्स मी आई एम भेरी अप्रोचेबल, रिच आउट टु मी, आइल डु वाट एभर आई क्यान टु हेल्प। अनि यो त भइहाल्यो तपाईँको अब यो प्रोग्रामको कुरा होइन। म हजुरको अलिकति पर्सनल लाइफमा इन्टर गरौँ हजुरको पर्मिसन मागेर। हजुरले यो पोस्टहरूमा अनि सेयर गर्न पनि हजुर हिचकिचाउनुहुन्न क्या, तपाईँ चाहिँ ट्रोमाबाट चाहिँ गुज्रेर आउनुभयो क्या होइन, तर यस्तरी आइदिनु भयो नि होइन। अहिले चाहिँ मैले कतिजना देखेको छु, लास्ट टाइम तपाईँको एउटा पोस्ट हेरेर तपाईँको मतलब चाहिँ पहिला चाहिँ राखिरहनु हुन्थ्यो नि, एउटा वर्ड टिपेर राखेको छु क्या मैले, प्रोक्रास्टिनेसन भन्ने क्या हुन्छ नि। तपाईँले यो आई डोन्ट नो लाइक 4-5 महिना युज गर्नुभयो यो वर्ड प्रोक्रास्टिनेसन, यो वर्ड इज यो वर्डलाई खोजेर बुझेर म नाम त लिन्न अहिले होइन, त्यसपछि आफ्नो त्यो लाइफस्टाइललाई तपाईँको मतलब चाहिँ रुटिनलाई नै चेन्ज गर्ने मान्छे पनि लाइक सी इज समवेयर अराउन्ड हियर क्या। बुझ्नुभयो नि, त्यो फिडब्याक हो क्या मेरो तपाईँको लागि होइन। तर मलाई चाहिँ कस्तो भन्दाखेरि त्यो सरप्राइजिङ त म भन्दिनँ होइन। अनि मैले तपाईँलाई चाहिँ आजको पोडकास्टमा बोलाउनुको मेन मेरो एजेन्डा पनि खास गरी यही हो क्या होइन। तपाईँ ट्रमाबाट आउनुभयो है, तर तपाईँ यस्तरी आइदिनु भयो कि लाइक सिए पनि गर्नुभएको छ नि तपाईँले, सिए गर्नुभएको छ है, त्यसपछि लाइफ कोच हो तपाईँ होइन। अनि अहिले रिसेन्टली युआर अ मम हो किन होइन। अनि कसरी कसरी ब्यालेन्स गर्नुहुन्छ तपाईँले सबै? That's really hard. Up until I was a mother, it was really good. सबै कुरा टाइम थियो, it's all about discipline को कुरा हुन्थ्यो अनि आफ्नो प्रायोरिटिज आफ्नो भ्याल्युजको कुरा हुन्थ्यो, like really getting clear on what I want. So मलाई थाहा छ मलाई के चाहिएको छ, and so I knew how to get there as well, and so I was working, taking actions होइन, किनभने मसँग टाइम थियो। After I became a mom, it's a whole other story. मैले सेयर गरिहालेँ कि I really struggle with time, energy levels, हरेक कुराबाट स्ट्रगल गरेँ। So it wasn't very balanced. I'll be very honest with you. Time अब म अहिले चाहिँ काम 4 दिन गर्छु. I just work 4 days because I want to spend 3 days with my kid at home. त्यो 4 दिनमा पनि म कहिले 3 दिन मात्रै काम गर्न पाउँछु, कहिले 2 दिन मात्रै काम गर्न पाउँछु होइन। So there was no balance, to be honest. It was really really tough. But it's all about priorities, where your priorities lies. के छ तपाईँको प्रायोरिटी? मेरो पहिलो प्रायोरिटी मेरो बच्चाको हेल्थ हो होइन। So make sure that my baby is good. अनि त्यसपछि काममा त मैले इट्स माई सोर्स अफ इन्कम होइन। अब त्यसमा मैले आफ्नो एउटा अनि अब एउटा गिल्टी फिल पनि के हुँदो रहेछ भने जहिले छुट्टी लिएको छ, आइएम नट बिङ एबल टु बी प्रोडक्टिभ एट माई वर्क। माई बसेस आर भेरी अन्डरस्ट्यान्डिङ, एकदम सपोर्टिभ हुनुहुन्छ, लाइक आइम रियली इन अ रियली गुड प्लेस है। मलाई जहिले छुट्टी चाहियो, मेरो छोराछोरी बिरामी छ, वाट एभर, दे अलवेज अन्डरस्ट्यान्ड। तर त्यो भनेर इट्स नट लाइक आई क्यान टेक इट फर ग्रान्टेड नि त। आफूलाई पनि त एउटा अब इम्प्लोयरले एउटा त्यो लेभलको फ्लेक्सिबिलिटी दिएपछि आफूलाई पनि त एज अ इम्प्लोइ रेस्पोन्सिबल फिल हुन्छ। अनि मेरो काममा प्रोडक्टिभिटी घटिरहेको छ, ओ माई गड, लाइक हुन्छ नि त्यता पनि प्रेसर फिल हुने भयो। सो आइम अलवेज ट्राइङ टु क्याच अप अन द्याट, हुन्छ नि लाइक मेरो रिड्युस प्रोडक्टिभिटीलाई कसरी म गर्न सक्छु भनेर। सो
it hasn't been easy and I still am yet to strike a balance properly. मैले जस्तो चाहन्छु मेरो आइडियामा जस्तो छ या मेरो पहिला कस्तो हुन्थ्यो त्यसको लागि चाहिँ स्टिल अ वर्क इन प्रोग्रेस. हजुर हजुर त्यही भन्छु. तर यति चाहिँ मेरो अन्डरस्ट्यान्डिङ के छ भने चाहिँ वर्किङ प्रोग्रेस त्यो ब्यालेन्स ट्र्याक गर्नको लागि चाहिँ फर्स्टमा मैले आफूलाई पर्सनली ग्राउन्ड गर्नुपर्ने हुन्छ र फर्स्ट अफ अल आई निड टु टेक केयर अफ माई मेन्टल हेल्थ, माई फिजिकल हेल्थ, माई स्पिरिचुअल हेल्थ. अनि सो नाउ द्याट माई मम इज हियर एन्ड आई हेभ अ लिटल बिट अफ स्ट्रक्चर इन प्लेस. मैले अलरेडी के सुरु गरिसकेको छु भने माई मर्निङ रुटिन. पहिला मसँग थिएन किनभने माई बेबी वाज अलवेज सिक. रातभरि उठेर बस्नु पर्थ्यो उसँगै. सो इभन इफ आई गेट हाफ एन आवर आउट वान्ट टु क्याच अप स्लिप है. त्यही भएर मेरो मर्निङ रुटिन वाज आउट अफ द विन्डो. म त्यो चान्सै थिएन, एनर्जी नै थिएन है. नाउ आई हेभ अ लिटल बिट अफ स्ट्रक्चर इन प्लेस. आई हेभ सम हेल्प अभाइलेबल. त्यसैले गर्दाखेरि म बिहान उठ्छु. बिहान चाहिँ लाइक हाफ एन आवर टु 45 मिनट्स मैले आफूलाई एलोकेट गर्छु. आई डु माई प्राणायाम, आई डु माई मेडिटेसन एन्ड आई डु अ लिटल बिट अफ माई स्पिरिचुअल वर्क एज वेल. अनि त्यो गर्छु. अनि सो द्याट ग्राउन्ड्स मी. अनि त्यसपछि आई स्टार्ट विथ माई डेली थिङ. अनि द्याट हेज बिन रियली हेल्पिङ मी अलरेडी इन द नेक्स्ट लास्ट फ्यु डेज. आई क्यान अलरेडी सी द्याट देयर इज अ म्यासिभ डिफरेन्स इन लाइक म कसरी एक्ट गरिरहेको छु. मेरो थट्सहरू कति च्याटर हुन्छ. लाइक देयर इज सो मच डिफरेन्स अलरेडी. सो द्याट्स माई फर्स्ट स्टेप टुवर्ड्स ब्यालेन्सिङ. जब म आफू पर्सनली ग्राउन्ड हुन्छु देन द नेक्स्ट स्टेप इज टु वर्क अन माई all these जे यो जुन टाइम छ नि जुन आफ्टर द बेबी टिल टुडे इट वाज ट्रमाटिक एज वेल है. अब त्यो ट्रमाले मेरो पर्सनालिटीलाई अभियसली इम्प्याक्ट गरेछ. आई हेभ लट्स अफ नेगेटिभिटिज, लिमिटेसन्सहरू कति आइरहेको होला अनकन्सियस लेभलमा बिकज आई नो आउँछ नै होइन. सो द नेक्स्ट स्टेप इज टु वर्क अन देम. So I have already booked my time with my coach, so I can work on whatever is limiting me, whatever is कुनै नराम्रो कुरा जुन मैले एडप्ट गरेको छु त्यसलाई लेट गो गर्नको लागि आई निड सम हेल्प. सो आई हेभ अलरेडी बुक्ड टाइम अनि सो म त्यसमा काम गर्छु. तपाईको पनि कोच? एब्सोल्युटली. ओके. किनभने आई एम नट अ सुपर वुमन. म सुपर वुमन होइन. मैले पहिला आफूमा काम गरेको भएर द्याट्स वाइ आई क्यान नाउ वर्क अन समवन एल्स. आई क्यान हेल्प समवन एल्स. मैले आफूलाई पहिला हेल्प गरिनँ भने मैले अरू मान्छेलाई कहिले पनि हेल्प गर्न सक्दिनँ है. द्याट्स माई फन्डामेन्टल कन्सेप्ट. त्यसैले मैले when I started life coaching I had massive changes within me. आफैमा म्यासिभ चेन्जेस गरेको भएर मात्रै मैले लाइफ कोचिङ सुरु गर्न सकेँ र अरूलाई हेल्प गर्न सकेँ. अब मेरो लाइफमा लाइक life keeps on changing नि त. Like you are not the same person anymore. Like after being a mom मेरो whole identity नै shift भएको छ. मेरो everything has changed. And in that period lots of things have happened कि I'm not the old self anymore. अनि त्यो नयाँ traumatic कुराहरूले obviously it's impacting my personality. मेरो what I believe, what I can do, what I cannot do हैन. त्यसलाई मैले रिफाइन गर्नै पर्छ. नगरिकन चाहिँ I will always be my limited self again. है. अनि to move forward I need to get rid of that and then again I can be able to help someone else. So that's my next step. So that's my work in progress at the moment. Okay. So that means like I should be thankful to your mom as well. Absolutely. She's like a mom level at the moment she's looking after your baby. Right. And you're right now with me here in this episode of this podcast, I know. I know. Obviously, I was पहिला reach out गर्नु भएको थियो, but I couldn't make it. Took me like 3 months. Right. म आउनै सकिनँ. मैले बुझेको छु, एकदम बुझेको छु. हजुर. Excuse me. अनि हजुरले यो ट्रमाको कुरा निकाल्नु भयो नि. आई थिङ्क मलाई चाहिँ हामीले यो मैले मेरो नेप्लिज कम्युनिटी नै भनेर एक्ज्याक्टली पिन पोइन्ट त म गर्न चाहन्न होइन. नेप्लिज कम्युनिटीभित्र होइन कोही बेला यो बुझाउन जरुरी हुन्छ जस्तो लाग्छ कि ट्रमा भन्नु साथै एकदमै हेभी टपिक बनिदिन्छ क्या कहिलेकाहीँ. बुझ्नुभयो नि. आम नट सेङ कि यो सेन्सिटिभ टपिक होइन, फेरि अर्कै मिनिङ लाग्दैला होइन. सेन्सिटिभ टपिक हो यो होइन, एकदमै सेन्सिटिभ टपिक हो यो, तर एकदम हेभी टपिक पनि बनिदिन्छ कि. कस्तो मलाई चाहिँ कन्सेप्ट हुनसक्छ हाम्रो कम्युनिटीमा भन्दाखेरि ट्रमा भन्नु साथै मलाई चाहिँ अब त्यो म्यासिभ तपाईँको चाहिँ हुन्छ नि दुःख परेकोलाई मात्रै ट्रमा भनिदिने. कसैको आफन्त लभड वान्सहरू बित्यो अथवा डोमेस्टिक भोलेन्सहरू हुन्छ नि. तपाईँले अहिले मलाई चाहिँ अब बेबीको कुरा निकाल्नुभयो प्लस मतलब त्यसमा चाहिँ ट्रमाको कुरा निकाल्नुभयो नि. मैले चाहिँ मेरो लिसनर्सहरूलाई के बुझाउन खोजेको भन्दाखेरि मैले मेरो सेलफोन हरायो भने पनि म ट्रमामा जान सक्छु नि त. तपाईँको मलाई चाहिँ त्यो पिरियड अफ टाइम चाहिँ लाइक कति हो त्यो चाहिँ म्याटर गर्ला होइन. लाइक 2 दिन मलाई चाहिँ स्याड होला ओ न मेरो नयाँ आइफोनै हरायो भनेर होइन. त्यसपछि 3rd दिनदेखि चाहिँ लाइक मैले बिर्सिलाएको थियो होइन. त्यो कसरी मलाई चाहिँ लाइक तपाईँको वेमा एकचोटि बुझाइदिनु लाइक ट्रमा. आई थिङ्क यु आर द राइट पर्सन क्या. ओके. मेरो अन्डरस्ट्यान्डिङमा ट्रमा भनेको चाहिँ हजुरले भने जस्तै एउटा के हुन्छ फिजिकल ट्रमा हुन्छ जुन अब ठुलो म्यासिभ एक्सिडेन्टले गर्दा ब्रेनलाई कुनै मेन्टल एक्सिडेन्ट या फिजिकल एक्सिडेन्टले गर्दा ब्रेनलाई असर पर्छ. द्याट इज वान काइन्ड अफ ट्रमा. अर्को खालको ट्रमा कस्तो हुन्छ भने कुनै लाइफ इन्सिडेन्ट्स स्मल अर बिग जसले हजुरको माइन्डलाई नेगेटिभली
इम्प्याक्ट गर्छ द्याट इज अ ट्रमा इट क्यान बी स्मल इट क्यान बी बिग होइन स्मल लाइक एज हजुरले भन्नुभयो एउटा सानो त फोन हरायो भने पनि युल बी सो स्याड इट विल इम्प्याक्ट यु नेगेटिभली होइन द्याट्स ट्रमा अनि मैले मेरो एक्सपिरियन्सेसमा मैले अब आफ्नो पर्सनल एक्सपिरियन्स किन मलाई ट्रमा मैले भनेँ यो टाइमलाई भन्दाखेरि त्यो कति कुरा कोप गर्न नजानेर ट्रमेटिक भयो होइन फर्स्ट टाइम experience छैन so there were so many changes going on my baby is growing so rapidly change आज एउटा कुरा भइरहेछ tomorrow they have another problem time after another कुनै नयाँ रोग लिएर आएको छ घरमा I don't know what this is how to help this अब कहिलेकाहीँ टेम्परेचर uncontrollably ज्वरो आइदिन्छ should I take them to the hospital or not hospital लिएर जानुपर्ने बच्चालाई पनि that's another trauma होइन बच्चालाई अब सानो आफ्नो बच्चालाई हस्पिटल लिएर जानु पर्यो ज्वरो कन्ट्रोल गर्न सकेन न्युरोफेन प्याराडोल जति दियो you don't know what to do त्यो प्यानिक मोड हुन्छ नि जुन that causes trauma too to your mind because you are in a stress mode the stress mode stress hormones create huncha and then to continuously bhairahepachi what does it do to your mind your body kinamane you are continuously in the anxiety state and anxiety trigger hune tesari ni ta hune हैन so that's how huncha ni sano kura it's not a big thing like I didn't have a massive accident or anything हैन सानो कुराले पनि कन्टिन्युअसली हुँदाखेरि त्यसलाई कन्ट्रोल गर्न नजान्दाखेरि त्यसलाई कन्ट्रोल गर्न नसक्दाखेरि when you don't have the help or support अब मलाई सबै नलेज छ but I need someone else to help me guide हैन that's why I said I need a coach हैन मलाई सबै नलेज छ तर I cannot implement on myself I need someone else to help me हैन अब त्यो नहुँदाखेरि त्यो सपोर्ट नहुँदाखेरि सपोर्ट भए पनि युज गर्न नपाउँदाखेरि of course it has a negative impact on me on my personality on my thought patterns everything that's what is trauma okay फेरि यो ट्रमा पनि तपाईँको मतलब चाहिँ कसले कसरी एक्सपिरियन्स गर्दो रहेछ भन्ने हुँदो रहेछ क्या जस्तै मैले सिम्पली त्यो मोबाइल फोनको इक्जाम्पल लिएँ नि मोबाइल फोन चाहिँ जसले जस्ट इन्टरटेनमेन्टको लागि युज गर्छ उसको लागि 2-3 दिनसम्मको लागि उसले त्यो ट्रमा एक्सपिरियन्स गर्छ 4th डेमा उसले अर्को एउटा फोन किन्छ उसले बिर्सिदिन्छ नि तर लेट्स से कि एउटा उबर ड्राइभर छ होइन उसको त त्यो मोबाइल फोन त कामै गर्ने भाँडो भयो नि त होइन उसको त्यो मोबाइल फोन बिना उसको कामै मतलब हुँदैन उसले इन्कमै जेनेरेट गर्न सक्दैन नि त्यो चाहिँ त्यो फेरि त्यो ट्रमा एक्सपिरियन्स गर्ने त्यो लेन्थ अफ टाइम भन्छ नि अझै लामो हुने रहेछ कि अनि मैले चाहिँ अनि खास गरी यो ट्रमाको कुरा निकालेको चाहिँ कारण त्यही हो कि बुझ्नु नि किनभने मलाई कस्तो फिल हुन्छ भन्दाखेरि कम्युनिटीमा चाहिँ अलिकति यसको यो मिसकन्सेप्सन पनि छ हुन्छ नि त्यस्तो लाग्छ क्या मलाई चाहिँ ट्रमा भन्नु चाहिँ त्यही वा यो चाहिँ एकदम हेभी टपिक हो अब यसको लभड वान्स बित्यो कसैको आमा बित्यो बुवा बित्यो भने चाहिँ बल्ल मलाई चाहिँ लागि ट्रमा भन्ने टाइप पनि हुनसक्छ जस्तो लाग्छ कहिले एनी लिटल इन्सिडेन्ट द्याट हेज अ इम्प्याक्ट अन यर माइन्ड नेगेटिभली अनि त्यसलाई तपाईँले सल्भ गर्नु भएको छैन र इट हेज इम्प्याक्ट अन यर एक्सन्स एन्ड बिहेभियर्स द्याट इज ट्रमा ओके तपाईँले चाहिँ म ट्रमामा थिएँ भनेर मलाई चाहिँ सोसाइटीमा आफ्नो कम्युनिटीमा तपाईँले आफ्नो प्रेजेन्स मलाई चाहिँ देखाउनलाई कहिले पनि हिचकिचाउनुहुन्न क्या तपाईँले ओपनली भन्नुहुन्छ कि होइन त्यही भएर मलाई चाहिँ तपाईँलाई त्यो ट्रमाको सर्भाइभर भन्छु नि त मैले होइन तर त्यसमा मात्र लिमिटेड छैन क्या प्लस त्यो फेज तपाईँ गुजिसकेपछि होइन तर मैले सोध्दै गर्दाखेरि लाइक इफ आई ट्रिगर्ड यु आइम सरी होइन तपाईँको सिएको कुरा निकालेँ मैले अघि होइन त्यसपछि तपाईँको चाहिँ लाइफ कोचको कुरा निकालेँ मैले होइन तपाईँको एउटा लाइक हामी ग्राफमै गइदिउँ न त्यो अथवा लाइक लेट्स चाहिँ कि तपाईँको कोही मान्छे चाहिँ त्यो आइसियुमा हुन्छ नि उसको त्यो मुटुको त्यो ढुकढुकी देखाइरहेको हुन्छ नि अप डाउन टाइपको होइन डाउन टाइपमा भइरहेको बेलामा तपाईँले चाहिँ एक्कासी आफ्नो त्यो प्रोफेसनल डेभलपमेन्ट अनि तपाईँको यो लाइफ स्किल्सहरू होइन सबै तपाईँले चाहिँ आफूलाई सिकेर इम्प्लिमेन्ट गरेर त्यो जुन त्यो तल गएको त्यो ग्राफको रिप्रेजेन्टेसन थियो नि एकैताल माथि ल्याइदिनु भयो क्या होइन आई थिङ्क तपाईँले चाहिँ मेरो लिसनर्सहरूलाई पनि यो कसरी सम्भव छ भनेर सेयर गरिदिनुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ बुझ्नु नि यस्तो किनभने म्याजिकल वर्ड त आउँदैन जादुको छडी त छैन यहाँ पक्कै होइन So it's important. Look, life coaching is important to me. अब त्यो डाउन गइरहेको थियो I could have left it. I could have let it die. Or you have like given it up. Exactly. I could have left it. I could have given it up. होइन अब at some point I was prepared as well. जान्छ भने जाओस् I can't handle this भन्ने point पनि थियो. But I don't want it to die. किनभने it's very important हाम्रो कम्युनिटीलाई पहिलाभन्दा अझै धेरै चाहिएको छ यो सर्भिस है अनि आई हेभ सो मेनी पिपल हु लुक अप टु मी हु फलो मी हु आर वेटिङ फर माई पोस्ट अनि मलाई डेली मेसेज गरेर आई रियली रिड यर पोस्ट हजुरको पोस्टले एकदम इन्सपायर गर्छ इन्करेज गर्छ भन्ने मान्छे धेरै नै छन् एन्ड देयर आर लट्स अफ पिपल हु चेक इन अन मी एज वेल होइन मेरो मलाई राम्रो चिताउने मान्छे पनि छन् आई डिन्ट वान्ट टु लुज द्याट मेन कुरा त मेरो आफ्नो स्किल्सलाई मैले डाई गर्न दिएँ भने देयर विल बी सम वान हु कुड बी बेनिफिटिङ द्याट विल बी उसलाई घाटा लाग्छ होइन
त्यो मेरो सर्भिस डाइट भयो भने त्यसैले त्यो गर्न मन थिएन अनि सो आई वाज लाइक इन्स्टेड अफ पोस्टिङ समथिङ फेक द्याट इज नट मी राइट नाउ म जे छु म जहाँ छु त्यही राखिदिन्छु नि त सो एटलिस्ट दे नो म पनि ह्युमन बिङै हो है म भगवान होइन आई एम नट अ सुपर वुमन आई हेभ नो सुपर स्पेसल पावर्स अलिकति एउटा स्किल्स छ अलिकति हट्के स्किल्स छ मसँग द्याट्स अल इट इज है एट द एन्ड अफ द डे आई डोन्ट हेभ एभ्रिथिङ टुगेदर एट अल हुन्छ नि छैन नि त मलाई आइम नट फुल्ली ग्यादर टुगेदर एट अल हुन्छ म पनि ह्युमनै हो आई ब्रेक डाउन एज वेल त्यही नै हो मेसेज सेयर गर्न खोजेको मैले होइन सो देयर इज नो म्याजिक वान्ड एज यु सेड त्यस्तो केही पनि होइन द डिजायर टु किप इट अलाइभ द डिजायर टु हेल्प सम वान एन्ड मलाई यति चाहिँ मलाई थाहा छ कि म जेबाट गुज्रिरहेको छु नि that in some point in future is going to be helpful for someone else as a reference point किनभने मेरो पास्ट एक्सपिरियन्स पनि त्यही नै भएको हो म पहिला अब्युजबाट गएँ ट्रमाबाट गएँ त्यो सबैबाट म बाहिर निस्केँ एन्ड देन आई हेल्प सो मेनी है अहिले पनि म सम काइन्ड अफ त्यही खालको लोवर स्टेटबाट गइरहेको छु होइन तर आई एम वर्किङ अन गेटिङ आउट अफ इट जब म यसबाट बाहिर निस्किन्छु नि देन आई नो आई विल बी एबल टु हेल्प मोर पिपल विथ न्यू लाइफ स्किल्स एन्ड न्यू वेज अफ सर्भाइभिङ है म त्यसरी हेर्छु त्यही कारणले हो द्याट आई एम स्टिल कन्टिन्युइङ एन्ड आइ एम कमिङ ब्याक अलिकति टाइम छ भने आई वान्ट टु कम ब्याक बिकज आई वान्ट टु स्टिल सर्भ ओके इज द्याट यो सेङ कि यो चाहिँ तपाईँको एउटा यस्तो स्टेज हुन्छ कि एउटा अवेरनेसको स्टेज हुन्छ नि एउटा चाहिँ कन्सियसनेसको स्टेज हुन्छ नि तपाईँले मेडिटेसनै गर्छु भन्नुभयो होइन तपाईँले बुझिसक्नु मैले के भनेको अवेरनेस भनेको मैले मेडिटेसन गरेँ भने मलाई चाहिँ राम्रो हुन्छ भन्ने मात्र फिलिङ भयो क्या तर कन्सियसनेस भयो भने चाहिँ लाइक मेडिटेसन मैले गर्नै पर्छ भनेर त्यहाँ काहीँ खरकाप लागेको देखिन्छ फेरि होइन गर्नुपर्छ मैले दिनमा 20 मिनट चाहिँ आफूलाई छुट्याएँ भने चाहिँ मलाई त्यसले राम्रो मलाई चाहिँ रिजल्ट दिन्छ भनेर आएपछि त्यो कन्सियसनेस भयो नि तपाईँले एक्ज्याक्टली यसरी नै एक्सप्लेन गर्नु खोज्नु भएको हो यो किनभने तपाईँलाई याद छ कि छैन मैले आई डोन्ट नो है अब मलाई चाहिँ ठ्याक्क लागेर त्यो बेल्स रिङिङ भयो क्या अहिले ल 2 वर्ष अगाडि मैले तपाईँलाई एउटा मेसेज पठाएको थिएँ तपाईँको त्यो प्रोक्रास्टिनेसन भन्ने वर्डले हुन्छ नि मलाई नै कस्तो गर्दै भन्दाखेरि एउटा कन्फ्युजन स्टेटमा पुऱ्याइदिएको थिएँ नि अनि आई थिङ्क आई सेन्ड यो मेसेज क्या अनि तपाईँको यो लाइफ कोचेसको चाहिँ प्रोग्राम्सहरू जुन तपाईँले राख्नुहुन्थ्यो नि पोस्टमा अनि मैले सायद जोइन गर्नु पनि खोजेको जस्तो लागेको थियो होइन त्यसपछि अनि तपाईँको एउटा एन्सरले नै फेरि मलाई त्यो सिम्प्लिफाई गरिदियो क्या लाइक मतलब यो होइन रहेछ मेरो चाहिँ नेचरै यो रहेछ मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि म चाहिँ एकदम लास्ट आवर गाएँ हो क्या जस्तै तपाईँ र मेरो यो अहिलेको पोडकास्ट लाइक शनिबार 9 बजीको हामीले जुन प्लान गरेको थियो नि तपाईँको 7 बजीतिर मैले प्रिपेयर गर्न थालेको क्या लाइक हुन्छ नि यो लाइट साइड यताउता तपाईँको यो सेटअप हुन्छ नि अब कोहीले चाहिँ कस्तो गर्छ भन्दाखेरि अघिल्लो दिनै प्रिपेयर गरेर सबै रेडी बनाएर सुत्न जाने म चाहिँ छैन क्या त्यस्तो अनि मलाई कस्तो फिल भयो भन्दाखेरि मतलब पडकास्ट मात्र होइन कि मेरो वर्कमा पनि म एकदम लास्ट आवर गयो क्या रिजल्ट चाहिँ मैले चाहेकै दिन्छु होइन तर म एकदम लास्ट आवर गयो क्या मलाई कस्तो फिल भयो भन्दाखेरि वाउ प्रोक्रास्टिनेसन म पनि यसमै गुज्रिरहेको छु क्या जस्तो फिल भएको थियो क्या मलाई चाहिँ बुझ्नु नि एन्ड आई सेन्ड यु द्याट मेसेज क्या त्यो रिकल हामीले गऱ्यो भने मलाई चाहिँ तपाईँको त्यो मेसेजले नै अनि मेरो त्यो क्वेरी पनि सल्भ गरिदियो क्या होइन रहेछ यो त मेरो क्यारेक्टरिस्टिक्सै रहेछ मैले मलाई चाहिँ यो लाइफको कुनै एउटा फेजमा यस्तो भएको होइन म त बच्चैदेखि नै यस्तै हो टाइपको एउटा फिलिङ आइदियो क्या रिजल्ट चाहिँ दिने तर लास्ट आवरमा गर्ने मेरो बानी छ आइम जस्ट लाइक सेयरिङ दिस टु माई लिसनर्स एज वेल होइन ओके अनि नाउ होइन फेरि मैले सिएको कुरा सिकेँ है होइन तपाईँको चार्टर्ड एकाउन्टेन्ट बन्नको लागि त तपाईँको मेमोरी चाहियो रिसर्चले त के भन्छ भन्दाखेरि कतिजना चार्टर्ड एकाउन्टेन्ट त उनीहरू आफै त्यो चार्टर्ड एकाउन्टेन्टको जर्नीमा जब इन्भल्भ हुन्छन् नि उनीहरू आफै स्ट्रेस हुन्छन् कोहीको त तपाईँको त्यो लाइक दे हेभ टु सी अ साइकोलोजिस्ट होइन साइकियाट्रिकहरूलाई उनीहरूले भेट्नुपर्ने हुन्छ त्यो सम्मको स्टेजमा गुज्रिन्छन् क्या उनीहरू तर हजुरको त लाइक फेरि त्यही मैले अघि लाइक आइसियुको त्यो ग्राफको कुरा गरेँ नि कसैको एउटा हार्टबिटको देखेर हुन्छ नि लाइक डाउन फेरि माथि टाइप भयो नि रिस्क लिनलाई तपाईँलाई कसरी मलाई चाहिँ लाइक अथवा केले प्रेरणा दियो क्या किन तपाईँ अलरेडी त्यो जर्नीबाट गुजिसक्नु भएको छ एन्ड यु चुज लाइक सिए होइन तपाईँलाई पक्कै पनि थाहा थियो होइन कन्सियस र अवेरनेसको कुरा हामीले निकाल्यौँ नि होइन तपाईँलाई अलरेडी थाहा थियो मैले सिएमा मतलब चाहिँ मैले स्टेप इन गरेँ भने यो फेरि अर्को एउटा स्ट्रेसफुल कन्डिसन हुन लाग्छ मेरोलाई भनेर होइन लिसनर्सहरूलाई अलिकति सेयर गरिदिनु न त्यो डिसिजन क्या कसरी लिने क्या यस्तो हो अब एज अ सेड वेन यु आर क्लियर अन वाट यु वान्ट के चाहिएको छ मलाई लाइफमा मलाई अचिभ के गर्नु छ भनेर क्लियर भएपछि पाथ त्यत्तिकै सजिलो हुँदै जान्छ है पहिला अब हामी के गर्नु त्यो धेरै जस्तो मान्छेको के हुन्छ भने यो बाटो जाँदै जाऊँ अनि के कहाँ पुगिन्छ हेरौँला भन्ने त्यो अप्रोच गऱ्यो भने चाहिँ वेन यु आर चुजिङ अ हार्ड पाथ यु क्यान नेभर गेट देयर मेरो फोकस जहिले पनि यो सकाएपछि यो हार्डवर्क सकाएपछि वाट्स द रिवार्ड
लास्ट रिवार्ड होइन जहिले पनि त्यो रिवार्डमा आँखा हुनु पऱ्यो अनि वेन यु हेभ द आइज अन रिवार्ड वाट युर अल्टिमेट गोल इज त्यसपछि त्यो जर्नी अलिक सजिलो हुन्छ सजिलो हुँदैन लाइक जर्नी स्टिल हार्ड तर त्यसलाई पर्सर्भियर गर्नको लागि हजुरलाई जुन त्यो मोटिभेसन चाहिन्छ नि त लाइक यु निड टु स्टे मोटिभेटेड यु निड त्यो फेलियरबाट पनि गुज्रेर त्यसलाई पनि के भन्छ हतोत्साहित नभएर अगाडि बढ्न सक्नुपर्छ नि सरी त्यो चाहिँ आफ्नो क्ल्यारिटी अफ माइन्डबाट आउँछ होइन अनि त्यही भएर जहिले पनि बिङ क्लियर अन युर गोल्स मेरो लागि मेरो चाहिँ त्यही भयो अभियसली इट वाज नट इजी सिए इज वान अफ द हार्डेस्ट थिङ्स होइन अब त्यो मात्रै होइन सिएभन्दा हार्ड पनि चिजहरू छन् अभियसली होइन तर गाह्रो छ अनि त्यही माथि अब यहाँ अस्ट्रेलियामा त फुल टाइम काम गरेर पढ्नुपर्छ सो इट्स अ लट अफ अब नेपालमा सिए पढ्नेहरूको चाहिँ अब अर्कै खालको च्यालेन्जेस छ होइन यहाँ सिए पढ्नेको अर्कै च्यालेन्ज छ तर यहाँको चाहिँ टाइम लिमिट हो मेन कुरा अब फुल टाइम काम गरेर पनि पढेर पनि अझ त्यति बेला त मैले लाइफ कोचिङ पनि गर्दै थिएँ सो सबै कुरा लाइफ कोचिङ भर्खर सुरु गर्दै थिएँ मैले सिए पढ्दाखेरि सो त्यो सबै कुरामा टाइम आफ्नो त्यो कमिटमेन्ट गर्नु पऱ्यो नि त तर वाट किप मी गोइङ आई डोन्ट नो इफ इट्स अ गुड क्वालिटी द्याट आई हेभ तर मेरो पर्सनली चाहिँ वेन एभर आई वान्ट समथिङ मलाई केही कुरा चाहियो भनेपछि त्यसमा मलाई जति नै अब्स्टाकल्स आओस् आई डोन्ट नो वाइ भित्रै मनबाट दिस इज जस्ट अ टेम्पररी अब्स्टाकल आई निड टु ओभरकम इट दिस इज अ टेस्ट द युनिभर्स इज टेस्टिङ मी यो टेस्टबाट म खरो उत्रेँ भने चाहिँ आई विल रिच माई डेस्टिनेसन म त्यसरी लिन्छु क्या त्यसलाई मैले यो म पार गर्न सक्दिनँ भनेर हेर्दिनँ इफ आई निड हेल्प आई एम ह्याप्पी आई रिच आउट फर हेल्प एज वेल एज म ओपन छु होइन मलाई हेल्प चाहियो भने मेरो साथीहरू छन् म साथीहरूसँग रिच आउट गर्छु या म मेरो ममलाई रिच आउट गर्छु आई विल रिच आउट इफ आई रियली फिल लाइक आइम स्टक एन्ड आई निड हेल्प त्यो पनि एउटा क्वालिटी हुनु पऱ्यो एउटा स्टबर्डनेस भएर नि भएन अब मैले रिसेन्टली पनि सेयर गरिहालेँ होइन अनि त्यो सिए पढ्दा पनि त्यही हो लाइक हुन्छ नि लाइक त्यो मेन कुरा चाहिँ पर्सिभियर गर्नको लागि मोटिभेसन कहाँबाट आयो भन्दाखेरि अल्टिमेट रिवार्ड यो सकाएपछि चाहिँ त्यो विल बी स्विटनेस देयर अनि त्यसले गर्दा चाहिँ इट केप मी गोइङ स्टबर्न भन्ने कुरा भन्नुभयो नि यो फेरि तपाईँको कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिने बेलामा बन्नु पनि पर्ने रहेछ अनि फेरि जब नबन्नु पर्ने रहेछ त्यो बेलामा चाहिँ छोडिदिनु पर्ने रहेछ कि तपाईँले यो भर्खरै एक्सपिरियन्स पनि गर्नुभयो होला होइन आई वाज स्टबर्न मैले चाहिँ बच्चालाई आफै हेर्न सक्छु होइन मलाई चाहिँ मेरो पार्टनरको असिस्टेन्सबाट चाहिँ मैले वी विल लुक आफ्टर आवर चाइल्ड भनेर हेर्नुभयो तर लाइक मलाई जस्तो लाग्छ बोथ अफ यु वर्क फुल टाइम होइन अनि चाइल्ड केयरमा पठाए पनि हुन्छ नि त्यो डिफ्रेन्ट फ्याक्टर्सहरू हुन्छ क्या त्यहाँ अनि मामा आउनुभयो होइन हाम्रो ब्याक होमको कल्चर होइन त्यो चाहिँ मैले पनि एक्सपिरियन्स गरेको क्या यो सबै मेरो पडकास्टको मेरो मलाई चाहिँ अरू हबिजहरू इन्ट्रेस्टहरू भयो नि अनि त्यो एउटा लेभलको असिस्टेन्स भयो भने पनि आफूले त्यो अचिभ गर्नलाई धेरै सजिलो हुने रहेछ क्या अनि नाउ तपाईँले जुन कुरा सेयर गर्नु भएको छ नि अहिले मेरो लिसनर्सलाई इज द्याट आई क्यान कन्क्लुड कि यो दिस इज अल अबाउट पर्सनल डेभलपमेन्ट गड गिफ्टेड त यो होइन होइन त्यो सबै एभ्रिथिङ यु क्यान डेभलप हजुरको पर्सनालिटीमा जे कुरा ल्याकिङ छ त्यसलाई कम्प्लिटली चेन्ज गरेर नभएको कुरा ल्याउन सकिन्छ पर्सनल डेभलपमेन्ट एब्सोल्युटली त्यो कस्तो हुन्छ नि मान्छेहरूको एउटा इन्नेट नेचर पनि हुन्छ नेचर कसैको विक र अनविक राम्रो नराम्रो भन्ने हुँदैन कि इट हेज इट्स प्रोज एन्ड कन्स होइन अब त्यो कन्सलाई काटेर प्रोजतिर फोकस गर्न सक्नु पऱ्यो नि त जस्तो हजुरले आफ्नै नेचरको बारेमा भन्नुभयो नि म लास्ट मोमेन्टमा काम गर्छु तर लास्ट मोमेन्टमा काम गरेर यदि त्यसले हजुरलाई घाटा भइरहेको भए चाहिँ यु वुड डेफिनेटली चेन्ज घाटा त भएको छैन नि त बिकज यु आर स्टिल गिभिङ योर 100% जे आउटपुट हुनुपर्ने त्यो त गर्नुभएको छ सो इट्स नट रियली कस्टिङ यु एनिथिङ अलिकति लास्ट मोमेन्टमा स्ट्रेस होला बट युआर ह्यान्डलिङ इट दिस इज हु यु आर इट्स ओके त्यो भन्दैमा त्यो नराम्रो बानी त होइन नि त वेन इट इज ब्याड हजुरले चाहेको कुरा आउटपुट दिन सक्नु भएको छैन अनि यो बानी पनि चेन्ज गर्न सक्नु भएको छैन द्याट्स वेन इट बिकम्स अ प्रब्लम होइन अनि एभ्रिथिङ अल आवर हेबिट्स बिहेभियर्स क्यान बी चेन्ज इट्स अल अबाउट हजुरको सबकन्सियसमा हुन्छ कि हजुरको भ्याल्युज हजुरको बिलिफ्स हजुरको मेमोरिज हजुरको डिसिजन्स होइन हजुरले अरूबाट के लर्न गर्नुभयो हामीले बच्चा बेलामा अब्जर्भ गरेर धेरै कुरा सिक्छौँ नि मोस्ट अफ आवर हेबिट्स एन्ड बिहेभियर्स आर अब्जर्भड हुन्छ नि अरूबाट सिकेको हुन्छ धेरै जस्तो सो इफ यु लर्न इट वी क्यान अनलर्न इट इज एक्ज्याक्टली तपाईँले यो तपाईँको सबकन्सियस माइन्डको कुरा धेरै निकाल्नुहुन्छ नि होइन तपाईँले फेरि त यो अब्जर्भ गरेर लर्न गरेको कुरा भर्खर निकाल्नु भने यो सबै त्यही नै हो जस्तो लाग्छ मलाई यसमा हाम्रो कल्चर पनि कुरा आइदिन्छ क्या फेरि होइन कल्चरलाई मैले यसले फेरि मेरो कस्तो टाइपको मेसेज जाला लिसनर्स जाँदा यसले जहिले नै कल्चरलाई नै पिन पोइन्ट गर्छ कल्चरलाई नै टार्गेट गर्छ भन्ने टाइपको पिन पोइन्ट डेट पनि हुनसक्छु क्या म तर त्यो आइसबर्ग अफ कल्चर भन्दो रहेछ क्या होइन मैले लगाएको लुगा मैले खाएको खानेकुरा मैले मलाई चाहिँ नाच्ने गीत सित हुन्छ नि मैले हेर्ने मुभिजहरू भयो अथवा मेरो प्रेजेन्टेसन सोसाइटीमा त्यो त लाइक त्यो देखिने कुरा भयो होइन
तर त्यसको त्यो आइसबर्गको त्यो तल चाहिँ कस्तो हुने रहेछ भन्दाखेरि त्यो नदेखिने पार्ट पनि हुँदो रहेछ कि त्यो नदेखिने पार्ट चाहिँ ठ्याक्कै हजुरले भनेको जस्तो लाग्यो मलाई चाहिँ बच्चामा मैले के देखेर हुर्किएँ त हजुर अनि I'll give you an example of that iceberg है अब बाहिर हामी कल्चरल पार्टको कुरा गर्दै थियौँ नि त जस्ट झलास के याद आयो भने एउटा क्लाइन्ट धेरै जस्तो मेरो कन्फिडेन्स इस्युज भएको क्लाइन्ट्सहरू काममा दे आर नट एबल टु स्पिक अप इन फ्रन्ट अफ देयर बसेस यो कहाँबाट आइरहेछ हाम्रो कल्चरबाट आइरहेछ नि त मेरो क्वेसन डिपार्टमेन्ट सो धेरै जस्तो हाम्रो हुन्छ नि यो नेपाली मात्रै होइन इन्डियन बङ्गलादेशी यो हाम्रो साउथ एसियन खालको हाम्रो कल्चर के छ भने बसलाई रेस्पेक्ट गर्ने बसको चाकरी गर्नुपर्ने सर लगाइदिइहाल्ने गर्नुपर्छ अनि त्यो हाम्रो कल्चर यहाँ पनि यसरी आइरहेको छ कि लाइक बसले के भन्यो नाइ भन्नै नसक्ने त्यो मैले यति धेरै क्लाइन्ट्सहरूलाई हेल्प गरेको छु यसमा होइन लाइक यु क्यान से नो वर्कलोड धेरै छ भने स्पिक अप म सक्दिनँ यो के गर्नु पऱ्यो मैले म सक्दिनँ इट्स नट बियोन्ड माई तिमीले स्पिक अप गर्दैनौ भने एभ्री वान इज गन थिङ्क द्याट यु क्यान डु दिस एन्ड दे गन राइड यु होइन त्यो मैले त्यो कल्चरल इम्प्याक्ट त हो नि त्यो आइसबर्गको तलको पाटो जुन मान्छेले देख्दैन एब्सोल्युटली इट्स बर्निङ लट्स अफ पिपल आउट होइन कतिजना रिच आउट गर्छन् मलाई म मेरो जब राम्रो छ म राम्रै काम गर्छु लाइक मेरो पोटेन्सियल राम्रोसँग एप्रिसिएट पनि भएको छ तर टिम मिटिङमा म खुलेर आफ्नो तर्क राख्न सक्दिनँ त्यो किन त त्यो कल्चरल एउटा आफूभन्दा सिनियर्सहरू पहिलो कुरा एउटा कल्चरल पार्ट के प्ले गर्छ भने आफूभन्दा सिनियर्सलाई रेस्पेक्ट गर्नुपर्छ उनीहरूको कुरा काट्न हुँदैन भन्ने अर्को कुरा यो इमिग्रेन्ट भएपछि नि अटोमेटिकली इन्फेरियोरिटी सिन्ड्रोम आउँदो रहेछ है धेरै जसोमा ममा पनि थियो मैले त्यसलाई ओभरकम गरेँ द्याट्स वाइ नाउ आई डोन्ट ह्याभ इट म कसैलाई म आफूलाई कसैभन्दा कम छोड्दिनँ अहिले होइन आइ एम फुल्ली केपेबल म सक्छु मलाई ट्रेनिङ भयो भने आई क्यान एचिभ एनिथिङ भन्ने सोच मेरो अहिले छ तर आई वर्क अन माइसेल्फ धेरैजनाको के हुन्छ भने म त इमिग्रेन्ट हो म त यहाँसम्म मात्रै आएँ अब यहाँसम्म जस्तो चाहिँ आएँ यहाँभन्दा माथि जान सक्दिनँ कतिजनाको के हुन्छ म म्यानेजर कहिले बन्न सक्दिनँ म यो उसको डिरेक्टर कहिले बन्न सक्दिनँ भन्ने खालको सोच हुन्छ कि किन त इट्स बिकज युआर म इमिग्रेन्ट भएको मातामा म उनीहरूभन्दा लो छु आफू उनीहरूलाई बढी ठुलो देख्ने आफू चाहिँ सानो देख्ने कि कल्चर इज प्लेइङ अ ह्युज रोल इन द्याट एक्ज्याक्टली तपाईँले यो भन्दै गर्दाखेरि एउटा चिज रिकल गर्न मन लाग्यो मलाई म जुन इन्डस्ट्रीमा काम गर्छु नि त्यहाँको साथीभाइ दिदीबहिनी दाजुभाइहरू हुन्छ नि म्यानेजरले फोन गर्छ क्या होइन सिम्पली म त म्यानेजरले के सोधिरहेको हुन्छ भन्दाखेरि आर यु अभाइलेबल टु वर्क दिस सिफ्ट क्वेसन त्यति हो क्या तैँले गर्नै पर्छ तैँले गर्नुहोस् भने तेरो मतलब चाहिँ लेट्स से कि प्रोफेसनल मतलब म्यानेजमेन्ट अथवा के गरिदिन्छु म केही भनेको छैन क्या त्यहाँ उसले सिम्पल एउटा क्वेसन के सोधेको छ आर यु एबल टु पिकअप अ सिफ्ट हुन्छ नि यता चाहिँ ल मैले यो सिफ्ट पिकअप गर्दैन भने के भन्ने हो हुन्छ नि उसले मलाई चाहिँ अब उसको केही प्रोग्राम अलरेडी सेटअप छ भने पनि उसले मलाई चाहिँ कल्चरल इन्फ्लुएन्स क्या ओके म गर्न सक्छु भनिदिन्छ क्या उसले अनि यो बर्न आउट हुने रहेछ क्या हप्तामा मैले 7 दिन काम गरेँ 2 दिन रेस्ट पनि पाइनँ अनि फेरि उसले नै त्यो एक्सप्रेस गरेर हुन्छ क्या होइन एउटा नो भन्न नसकेको कारणले गर्दाखेरि ऊ चाहिँ बर्न आउट भयो क्या एक्ज्याक्टली होइन अनि त्यसले फेरि कस्तो छ भने हाम्रो नेपालीहरू अलि यो हाम्रो अस्ट्रेलियन वर्कफोर्समा चाहिँ रिलायबल छन् भन्ने छ नि त्यो परेको छ नि त त्यो नो भन्न नसकेर हो खासमा होइन तर पोजिटिभ इम्प्याक्ट के छ भने हाम्रो एउटा राम्रो रेपुटेसन पनि छ है हामीले काम राम्रो गर्छौँ काममा सो अप गर्छौँ उनीहरूले चाहेको बेलामा सहयोग गर्छौँ त्यो पनि एउटा राम्रो पोइन्ट अब एभ्रिथिङ हेज अ प्रोज एन्ड कन अभियसली त्यही कुरा गऱ्यौँ हामीले होइन लगनशील मेहनती इमान्दार हार्ड वर्किङ होइन दुईजनाले गर्नुपर्ने काम एकैजनाले गरिदिने मलाई चाहिँ त्यो चाहिँ म त्यही सिकाउँदैछु क्या मेरो क्लाइन्ट्सहरूलाई तिमी त्यो गर्नुपर्ने जरुरी छैन दिस इज अस्ट्रेलिया यहाँ सबै कुरा इक्वल हुन्छ होइन त्यो जब लुज हुन्छ भन्ने डरले मेरो शिफ्ट जान्छ भन्ने डरले लाइक सो मेनी पिपल डु थिङ्स द्याट दे आर नट सपोज टु डु अनि त्यसमा चाहिँ मैले कन्फिडेन्सले ठुलो इम्प्याक्ट गर्छ नि त सो द्याट्स वाइ आई टिच देम के कन्फिडेन्टली स्पिकअप गर्ने कसरी बोल्ने त बोल्नै आउँदैन होइन कतिजनालाई सो आई टिच देम यसरी बोल्यो भने चाहिँ यु वोन्ट अफेन्ड एनी वान एन्ड यु विल अल्सो पास यर मेसेज त्यो पनि धेरै कुरा एजुकेसन चाहिने अनि अब हजुरको यो कोचको जुन जर्नी छ नि त्यसमा म अलिकति एन्टर गर्न चाहन्छु क्या हजुरको लाइक कोचको यो जर्नीको जुन स्किल्स डेभलप गर्नुभएको छ नि हजुरले त्यसलाई चाहिँ एनएलपी भन्दो रहेछ होइन न्युरो लिङ्ग्विस्टिक प्रोग्रामिङ हजुर ओके अब अघि हजुरले भन्नुभयो कि लाइक मेरो पनि कोच छ मलाई थाहा थिएन यो होइन मलाई चाहिँ थाहा थिएन क्या होइन तपाईँले भनिसक्नु भयो होइन कोचको पनि कोच छ यहाँ है अब तपाईँले चाहिँ हुन्छ नि यो एनएलपी प्रोग्राम जोइन गरिसकेपछि कस्तो कस्तो चेन्जेसहरू एक्सपिरियन्स गर्नुभयो क्या आफैमा
Oh my god, life changing. म भन्छु हजुरलाई मैले त्यो आई थिङ्क लाइक तपाईँले यो रिभिल गर्दै गर्दाखेरि चाहिँ मेरो लिसनर्सहरूलाई नि एउटा इम्पावरिङ मेसेज हुन्छ जस्तो लाग्छ क्या मलाई होइन लाइक कोच भन्नु साथै फेरि हाम्रो फेरि अर्कै मिनिङ लगाइदिन सक्छ क्या कहिले काहीँ होइन इट्स अल अबाउट मलाई चाहिँ आम मेकिङ अ पेमेन्ट आम गेटिङ सम एडभाइस भन्ने मात्र मिनिङ छ नि त यहाँ तर त्यो ओभरअल तपाईँको चाहिँ यो पर्सनल डेभलपमेन्टमा तपाईँको त्यो माइन्ड सेट तपाईँको क्रिएट गर्ने त्यो एउटा स्किल्स डेभलप गर्नमा कन्फिडेन्सको कुरा आउँछ यहाँ होइन बोसलाई चाहिँ तपाईँको यस र नो भन्न मलाई चाहिँ सक्ने भनिन्छ होइन धेरै चिज छ नि त यहाँ होइन कोच लेट्स से कि लाइक पिपल जोइन यु क्या होइन तपाईँको सर्भिसेस तपाईँको प्रोग्राम चाहिँ जोइन गऱ्यो होइन वाट दे विल बी एक्सपेक्टिङ फ्रम यु क्या ओके फर्स्ट अफ अल हजुरको दुईवटा क्वेसन सोध्नुभयो एउटा मेरो जर्नीको बारेमा त्यसपछि वाट पिपल क्यान एक्सपेक्ट फ्रम यु दुईवटा आज म अलिक क्युरियस भएर मैले दुईटै चाहिएको ठिकै छ दुईवटा बिस्तारै गरौँ पहिला एउटा गरौँ त्यसपछि अर्को गरौँ है त सो मेरो जर्नी चाहिँ मैले एनएलपी सुरु गरेँ एनएलपी कोर्स गरेँ किनभने म मेरो लाइफमा आफ्टर द अब्युज एन्ड ट्रमा द्याट आई इन्ड्युर्ड म नाइटमेयर्स एक्सपिरियन्स गर्थेँ द्याट वाज पिटिएसडी पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर है अबाउट 2-3 इयर्स मैले त्यो एक्सपिरियन्स गरेँ आई वाज ट्राइङ टु गेट हेल्प माइ सेल्फमा मेडिटेसन मलाई मम्मीले रेकमेन्ड गर्नुभयो आई स्टार्टेड मेडिटेटिङ त्यसले मलाई धेरै ग्राउन्डेड गर्यो तर मेरो पिटिएसडी सल्भ भएन अनि मैले हेल्प पनि लिएँ साइकोलोजिस्टहरूसँग लाइक नथिङ केम आउट अफ इट है अनि सो आई वाज डेस्परेट फर लुकिङ फर एन्सर्स किनभने मलाई के भइरहेको थियो आई वान्टेड टु मुभ फरवर्ड इन माई लाइफ तर त्यो नाइटमेयर्सले मलाई वाज किपिङ टेकिङ मी ब्याक टु माई पास्ट अनि त्यो त्यही ट्रमाटिक इन्सिडेन्टलाई रिलिभ गरेछ एभ्री डे गेटिङ द्याट सेम होर्मोन्स अनि मेरो होल डे नै रुन हुन्थ्यो होइन आई वाज डेस्परेट टु गेट आउट अफ द्याट सो आई क्यान मुभ फरवर्ड अनि यस्तै बेलामा ठ्याक्क मेरो लाइक आइपुग्यो यो सोल्युसन होइन अनि आई वाज लाइक सो एक्साइटेड त्यो मैले जोइन गरेको त्यो ट्रेनिङ जोइन गरेको आफ्नै बेनिफिटको लागि आफ्नो हिलिङको लागि किनभने आई वान्टेड टु त्यो फर्स्टमा गरेँ तर मलाई थाहा थिएन कि त्यो कोर्स गरे बाबत आई वुड बी अ सर्टिफाइड लाइफ कोच मलाई त्यतातिर मेरो ध्यान पनि थिएन है आई वाज देयर जस्ट फर माई ओन पर्सनल हिलिङ एन्ड माई पर्सनल डेभलपमेन्ट है अनि त्यहाँ एभ्री वान वाज ट्राइङ टु टेल मी तिमीलाई लाइफ कोच गर्नुपर्छ आई विल हेल्प यु सेट अप अ बिजनेस लाइक हुन्छ नि धेरै कुरा थियो तर आई वाज नेभर इन्ट्रेस्टेड त्यो कति दिन 5 दिनको ट्रेनिङ थियो सिडनीमा लाइभ ट्रेनिङ थियो लाइक 12 आवर्स डे लङ ट्रेनिङ हुन्छ होइन अनि अप टु 5th डे आई वाज भेरी क्लियर कि मलाई यो लाइफ कोचिङ गर्नु छैन आई डोन्ट ह्याभ एनी बिजनेस इन द्याट मलाई खालि आफ्नो लर्निङको लागि आएको भनेर तर 5th डेमा मैले जब मेरो फाइनली फियर रिलिज गरेँ फियर मेरो बच्चै बेलादेखिको लाइक यु वन्ट बिलिभ कहिलेदेखि मेरो फियर थियो भन्दाखेरि लाइक एभ्रिथिङ हेज अ रुट कज नि त कहाँदेखि सुरु भयो भनेर होइन त्यो अब त्यसमा डिटेलमा नजान्छ के द्याट्स राइट बट एनिवे मैले फियर जब कम्प्लिटली रिलिज गरेँ नि आफ्नो बडीबाट म यस्तो लाइट फिल गरेँ आई फेल्ट सो इम्पावर्ड यस्तो आई फेल लाइक आई ह्याड विङ्स एन्ड आई क्यान फ्लाइ हुन्छ नि म त्यस्तो लाइट फिल गरेँ अनि मैले के रियलाइज गरेँ ओ माई गड मैले त 40 किलोको ढुङ्गा यहाँ काँधमा राखेर बोकिरहेको रहेछु त्यो ढुङ्गा फाइनली मैले रिलिज गरेँ म यति हल्का फिल गरेँ कि आई वाज लाइक म जस्तो तडपेर बसेको त यति धेरै छन् हाम्रो कम्युनिटीमा जस्तो डोमेस्टिक भाइलेन्स हाम्रो कम्युनिटीमा धेरै प्रिभेलिङ छ नि त होइन त्यस्तो ट्रमा बिचबाट धेरैजना वुमेनहरू गइरहेको छन् अनि यस्तो पनि हुनसक्दो रहेछ है त्यस्तो एक्सपिरियन्सबाट गएर त्यस्तो भिक्टिम एक्सपिरियन्सबाट गएर यस्तो इम्पावर्ड स्टेटमा केही कुराको डर छैन कसैको डर छैन लाइक कम्प्लिटली फियरलेस स्टेटमा पनि जान सक्दो रहेछ मान्छे केही कुराको हुन्छ नि लाइक त्यस्तो लाइट फिल पनि हुनसक्दो रहेछ आई वान्टेड टु गिभ द्याट गिफ्ट अफ ट्रान्सफर्मेसन टु समन एल्स द्याट्स वेन आई सेड ओके नाउ आई विल डु लाइफ कोचिङ मलाई कसैले नो वान कुड सेल मी कसैले मलाई सेल गर्न सकेन कि तिमी लाइफ कोच बन भनेर आई युज्ड हा हाँसेर उडाइदिन्थेँ आई वाज नेभर सिरियस तर जब मैले आफैले देखेँ कि कस्तो लेभलको ट्रान्सफर्मेसन हुँदो रहेछ जुन मैले स्किल्स सिकेँ जुन यो सर्टिफिकेसन लिएँ मैले त्यसबाट कुन लेभलको ट्रान्सफर्मेसन हुँदो रहेछ आफै प्रत्यक्ष इक्जाम्पल त मैले आफै देखेँ त्यसपछि नै मैले भनेँ कि ओह ओके यस्तो लेभलमा मान्छेलाई ट्रान्सफर गर्न सकिँदो रहेछ नाउ आई विल हेल्प पिपल त्यसपछि सुरु गरेँ सो द्याट वाज माई लाइफ कोचिङ जर्नी म आफै ट्रान्सफर्म नभइकन मैले त्यही भएर पहिला सुरु हजुरलाई भने नि आफै ट्रान्सफर्म नभइकन मेरो आफैलाई हेल्प नगरिकन मैले अरू हेल्प गर्न सक्दिनँ भनेको कारण त्यो हो किनभने मेरो आफ्नै इमोसनल ब्यागेज छ मेरो आफ्नै मेन्टल ब्यागेज छ भने अर्को मान्छेको ब्यागेज हटाउन म सक्दिनँ क्या है सो द्याट्स द रिजन अनि मेरो पनि कोच छ मेरो कोचको पनि कोच छ किनभने वी आर अल ह्युमन बिङ्स वी अल निड हेल्प मैले देख्न नसकेको कुरा मेरो कोचले देख्छ क्या मेरो पर्सपेक्टिभमा क्लाउडिनेस भएको मेरो कोचले देख्छ उसको पनि त पर्सपेक्टिभमा क्लाउडिनेस हुन्छ he needs someone else as well to help him होइन सो द्याट्स वाट कोचको पनि कोच हुन्छ नि हजुरले टोनी रोबिन्सको पनि कोच छ हजुरलाई थाहा छ कि छैन टोनी रोबिन्स इज माई आइडल टोनी रोबिन्सको पनि कोच छ सो समन लाइक हिम हि इज अ बिलियनियर मतलब उसको मिलियन्स अफ फलोवर्स हुन्छ उसले युपिडब्ल्यू गर्छ सिडनीमा लास्ट टाइम आई एटेन्डेड देयर वर 7,000 पिपल इन द्याट यो कुनै गेम भन्दा ठुलो सानो थिएन क्या त्यस्तो खालको फलोइङ छ उसको इभन हि हेज अ कोच सो म त
No, and I'm just a little tiny baby compared to him, right? So that's why everyone needs to have a coach. Coach अथवा तपाईँको मेन्टर हुन्छ नि जोसँग छ त्यो चाहिँ धेरै माथि धेरै अगाडि मलाई चाहिँ पुग्दो रहेछ कि यो जिन्दगीको रेस हुन्छ नि किनभने नि हामी कस्तो हुन्छ नि हामीले हाम्रो लाइफमा धेरै कुरा लिमिटेसन्स हुन्छ कि आफैले आफूलाई सेट गरिरहेको हामीलाई थाहा हुँदैन अनकन्सियस लेभलमा हुन्छ होइन अब केही कुराहरू हामीले म यो गर्न सक्दिनँ भनेपछि विल यु एभर इभन ट्राई द्याट यो मेरो फिल्डै होइन भनेपछि हजुर कहिले ट्राई नै गर्नुहुन्न नि त त्यसरी हामीले आफूलाई लिमिटेड गरिरहेको हुन्छौँ कि मेरो सिलिङ यति हो भनेर हामीले आफैले आफ्नो सिलिङ तय गरिरहेको हुन्छ होइन त्यो सिलिङभन्दा माथि ब्रेक गर्नलाई त यु निड समन टु हेल्प यु टु सो यु टु गाइड यु त्यसैले कोच चाहिन्छ अब लेट्स कम टु यर सेकेन्ड क्वेसन कि मसँग काम गरेपछि वाट क्यान पिपल एक्सपेक्ट होइन मसँग काम गर्ने प्रोसेस अघि हजुरको वाइफ पनि सोध्दै हुनुहुन्थ्यो मलाई सो जस्ट एक्सप्लेनिङ टु हर ब्रिफली है सो फर्स्ट अफ अल मसँग काम गर्दाखेरि आई गेट भेरी क्लियर के चाहिएको वाट इज द आउटकम द्याट युआर लुकिङ फर फ्रम वर्किङ विथ मी किनभने मसँग त आई क्यान हेल्प पिपल विथ मेनी थिङ्स तर एउटा क्ल्यारिटी नभइकन कुन डिरेक्सनमा जाने त डिरेक्सन इज भेरी इम्पोर्टेन्ट फर मी होइन सो त्यसैले म फर्स्टमा सुरु गर्छु क्वेसनबाट वाट डु यु वान्ट टु एचिभ र वाट इज यर प्रब्लम होइन त्यो दुइटा भएपछि पहिला के चाहियो त्यो भनौँ मलाई ह्याप्पिनेस चाहियो मलाई सक्सेस चाहियो मलाई कन्फिडेन्स चाहियो म यो मान्छेसँग बोल्न सक्नु पऱ्यो म यो मान्छेलाई छोड्न सक्नु पऱ्यो लाइक हुन्छ देयर इज लट्स अफ थिङ्स द्याट पिपल वान्ट अनि सो वाट इज स्टपिङ यु प्रब्लम के हो त अनि आइडेन्टिफाई गर्छु म प्रब्लम्सहरू त्यसपछि वान आई आइडेन्टिफाई द प्रब्लम्स त्यसपछि म स्ट्राटेजी लगाउँछु यो प्रब्लम्स ओभरकम गर्नको लागि मैले के टेक्निक युज गर्नुपर्छ कुन प्रोसेसबाट लानुपर्छ मेरो क्लाइन्ट्सलाई एन्ड देन आई टेल देम ओके यति समय लाग्छ यस्तो हुन्छ बाई दिस मेनी विक्स वी विल अचिभ यर प्रब्लम तर त्यो मैले मात्रै गरेर हुने चिज होइन क्या कोचिङ भनेको चाहिँ दुईजनाको इक्वल इनपुट हुनुपर्छ मैले सिकाएँ म त गुरु जस्तो भएँ ल फर इक्जाम्पल होइन म आफूलाई गुरु त भन्दिनँ बट आइम लाइक अ गाइड मैले त गाइड गर्ने काम नेपाली मिनिङ त त्यही लाग्छ गुरु नै लाग्छ गुरु नै हो होइन म गुरु भएँ तर मेरो शिष्यले के अरे कुरा सुन्दैन मैले भनेको कुरा इम्प्लिमेन्ट गर्दैन भने त देयर इज नो पोइन्ट यदि मेरो शिष्य कम्प्लिटली मसँग ओपन हुँदैन आफ्नो प्रब्लम्सको बारेमा भने मैले उसलाई 100% गाइड गर्न सक्दिनँ नि त होइन सो द्याट ट्रस्ट इज भेरी इम्पोर्टेन्ट ट्रस्ट इन यर कोच कि लाइक म क्लियरली ओपनली क्लियर हुनसक्छु मेरो प्रब्लम्स छर्लङ्ग पार्नु पऱ्यो मैले अनि त्यसपछि आई क्यान ट्रस्ट माई कोच कि सी विल हेभ माई प्राइभेसी रेस्पेक्टेड विच आई डु होइन प्राइभेसी उसको रेस्पेक्ट हुन्छ म कहिले पनि त्यस्तो पर्सनल कुरा कसैसँग सेयर गर्दिनँ मेरो क्लाइन्ट्सहरूको अनि द्याट आई हेभ द स्किल्स एन्ड माइन्ड सेट एन्ड द टुल्स एन्ड रिसोर्सेस टु हेल्प देम है सो त्यो हुन्छ एन्ड देन आई टेक देम थ्रु अ प्रोसेस एन्ड एट द एन्ड अफ इट वी मेक स्योर वी टिक अल द गोल्स द्याट वी सेट इन द फर्स्ट सेसन यो सबै गोल अचिभ भयो द्याट्स इट माई वर्क इज डन सो म त्यसरी काम गर्छु ओके ओके यसको अलिकति फेरि यो कन्ट्रास्टमा जाँदाखेरि के हजुर हरेक तपाईँको कोइन अथवा सिक्काको दुईवटा पाटा हुन्छ नि त अब यो चाहिँ हजुरले भनेअनुसार चाहिँ मैले मेरो पर्सनल डेभलपमेन्टमा चाहिँ मलाई यो चिज चाहिँ लेट्स से कि बुस्ट गर्नु छ लाग्यो नि लाइक कम टु युज फर होइन भन्न पनि सजिलो सक्यो नि त मैले चाहिँ अलिकति हाम्रो अगेन लाइक ब्याक टु मैले फेरि कम्युनिटीकै कुरा निकाल्छु होइन अनि मलाई त्यो आरोप पनि कहिले लाग्न सक्छ कि लाइक यसले यस्तो पिन पोइन्ट गर्छ नि टाइप त्यो होइन कि मलाई कस्तो लाग्छ भन्दाखेरि कतिजनाले त भन्न पनि सक्दैन क्या आइम फोकसिङ अन इमिग्रेन्ट्स एट द मोमेन्ट होइन साउथ एसियाकै कुरा गरौँ होइन भन्न पनि सक्दैन कि उनीहरूलाई के भइरहेछ त्यो थाहा पनि हुँदैन कि फेरि ब्याक तपाईँको किन मैले कम्युनिटीलाई टच गर्छु त्यो हाम्रो कल्चरमै जान्छ क्या अघि तपाईँले एउटा कुरा निकाल्नु भयो नि मलाई चाहिँ कसरी मलाई चाहिँ छोड्ने त भन्नाले छोडिदियो भन्नाले मलाई चाहिँ लाइक ऊ होइन नराम्रो होइन तर कस्तो भन्दाखेरि अथवा लाइक लेट्स चाहिँ कि लाइक मलाई ह्याप्पिनेस चाहियो होइन मैले चाहिँ कहाँ रिलेट गरेको भन्दा लेट्स चाहिँ लाइक आइम फोकसिङ अन मतलब चाहिँ हाम्रो नेपाली सोसाइटीको अथवा तपाईँको चाहिँ साउथ एसियाको चाहिँ वुमेनहरू होइन एउटा वर्ड छ नि तपाईँको मतलब चाहिँ पतिव्रता होइन कति चिजमा चाहिँ आफ्नो ह्याप्पिनेस कम्प्रोमाइज पनि भएको हुनसक्छ नि त कल्चरले गर्दाखेरि सोसाइटीले गर्दाखेरि होइन अनि उनीहरूले चाहिँ त्यो सबकन्सियस माइन्डले हजुरले यो टर्मिनोलोजी पनि एकदम युज गरेर देख्छु म सबकन्सियस माइन्ड होइन उनीहरूले चाहिँ यो त मेरो धर्मै हो मलाई चाहिँ दुनियाँ दिवाना मलाई चाहिँ मेरो कल्चरै हो मैले सहेर बस्नुपर्छ भाग्य नै यस्तो रहेछ दुनियाँ दिवाना सोचेर बस्छ नि त कतिले त लाइक तपाईँलाई भन्न पनि सक्दैन जस्तो लाग्छ क्या मलाई अनि यसो हुन्छ त्यसको लागि एउटा सेफ कसरी उनीहरूले चाहिँ यु कन्टिन्यू प्लिज होइन सरी म क्वेसन काट्दिएँ
अनि गर्नु न प्लिज कन्टिन्यू गर्नु न। त्यो त यस्तो त्यसलाई त एउटा सेफ स्पेस हुनु पऱ्यो नि त मान्छेलाई एक्सप्रेस गर्नको लागि। त्यसैको लागि नै त हो नि म अथेन्टिकली प्रेजेन्ट हुने हुन्छ नि। किनभने जब म अथेन्टिकली प्रेजेन्ट हुन्छु मेरो प्रब्लम सेयर गर्छु सो मेनी पिपल क्यान रिलेट। अनि त्यसपछि म मात्रै त होइन रहेछु नि त यसमा गएको यस्तोबाट गुज्रेको म मात्रै होइन रहेछु भन्ने हुन्छ। देन दे हेभ द करेज टु आस्क फर हेल्प। दिदी म पनि यसबाटै गुज्रेको छु है, बहिनी म पनि यसैबाट गुज्रेको छु है, तिमीले के बाटो निकाल्यो मलाई पनि हेल्प गर न भनेर त्यसरी हेल्प गर्न माग्नु पाउँछ नि त। दे निड समवन टु रिलेट टु के। कस्तो लाग्छ मान्छेलाई यो मेरो मात्रै प्रब्लम हो मैले अरू कसैलाई भन्यो भने लाज डर सेम हुन्छ। तर वेन समन इज ओपनली सेयरिङ द्याट दे हेभ अ प्रब्लम होइन भनेपछि त तिमी एक्लै छैनौ है भनेर मेसेज गइरहेछ नि त। अनि त्यसले गर्दा धेरैजना ओपन भएको देखेको छु मैले। लाइक इभन मेन आई हेभ लट्स अफ मेन इन कोचिङ क्लाइन्ट्सहरू अफकोर्स। अनि मेनहरूमा मैले धेरै देखेको प्रब्लम चाहिँ दे डोन्ट इभन नो हाउ टु रेकग्नाइज देयर इमोसन्स। किनभने धेरै गाह्रो छ। किनभने केटीहरूलाई त इमोसन्सहरू त रोइदियो भने धेरै कुरा रिलिज हुन्छ नि त केटाहरूलाई। नर्मली यतिकै धेरै गाह्रो पीडा भयो भने रोयो भने पनि त्यो इमोसन्स रिलिज हुन्छ क्या। त्यो इट्स अ रियली गुड रिलिज होइन। तर केटाहरूलाई त रुन पनि हुन्न भनेर सिकाएको हुन्छ क्या। सो लाइक वान दे गो through so many things, poor men, like I really feel for them. अनि कोहीसँग हेल्प माग्यो भने पनि जजमेन्टल हुन्छ। उनीहरूको नेचरै कस्तो हुन्छ आफै प्रब्लम सल्भ गर्छु भन्ने हुन्छ। पहिलो कुरा हेल्पै माग्न खोज्दैन। हेल्प चाहियो भने पनि दे विल बी जज्ड एन्ड क्रिटिसाइज्ड है। त्यसैले मेरो कति मेल क्लाइन्ट्सहरू छन् बट कहिले काहीँ मात्रै देख्नुहुन्छ हजुरले मेरो मेलहरूको टेस्टिमोनियल्स बिकज दे डोन्ट वान्ट टु कम फरवर्ड एन्ड सेयर के। सायद त्यो पनि अर्को कल्चरल इम्प्याक्ट हो अभियसली। किनभने दे डोन्ट वान्ट टु बी जज्ड हुन्छ नि। किनभने हेल्प माग्यो सहयोग लियो भने चाहिँ यु आर विक भन्ने खालको पर्छ नि त। आफ्नै साथी सर्कलले जिस्काइदिन्छ खिल्ली उडाइदिन्छ होइन। एन्ड द्याट्स वाइ मेन इट्स सो हार्ड फर मेन। अनि सुसाइड रेट्सहरू मेनमै बढी छ अहिले है। हजुरलाई थाहा छ होला हाम्रो नेपाली कम्युनिटीमा नि सुसाइड रेट्सहरू मेनमै बढी छ कि बिकज दे हेभ नो वेयर टु एक्सप्रेस। वुमेनको पनि कुरा गरौँ हामीले मैले मेलतिर लिएर गएँ होइन। तर यो चाहिँ सेफ एउटा इन्भाइरोमेन्ट देखेपछि बल्ल पिपल विल स्टार्ट टु एक्सप्रेस। अरूलाई पनि प्रब्लम छ है भनेर जब उनीहरूले ओपनली देख्छन् द्याट्स वेन दे विल स्टार्ट टु एक्सप्रेस। अनि द्याट्स द स्टार्टिङ अफ चेन्ज। अनि आई थिङ्क द्याट इज माई होल गोल कि आई वान्ट टु बी द्याट बिकन अफ लाइट कि मसँग नि छ है म पनि यसैबाट गुज्रेको छु है दिदी बहिनी तिमीहरू एक्लै छैनौ मैले त्यही त लेखेको हो नि त्यसमा। अनि हजुरको त्यो सोसियल मिडियाजमा लाइक जुन पोस्टहरू राख्नुहुन्छ नि त्यसले चाहिँ पोजिटिभली ट्रिगर पनि गर्नलाई हेल्प गर्छ जस्तो लाग्छ क्या। मतलब चाहिँ लाइक रेशमाजी पनि मतलब चाहिँ रेशमाजीलाई नि भइरहेको रहेछ लाइक रेशमाजी इज मम एट द मोमेन्ट लाइक उहाँलाई पनि बच्चाहरू गर्न अलिकति हुन्छ नि टाइमले अलिकति एक्सक्युज मी तपाईँको टाइम चाहिँ अलिकति अभाव भइरहेको हो कि मेरो पनि यस्तै भइरहेछ है भनेर आई थिङ्क दे विल बी अप्रोचिङ यु क्या। लाइफ कोचिङकै कुरा हामीले गर्दै गर्दाखेरि होइन रेशमाजी एउटा कुनै एउटा मेमोरीहरू मलाई चाहिँ सेयर गर्नु मिल्छ लिसनर्सलाई जुन चाहिँ तपाईँको एकदमै त्यो पावरफुल हार्ट वार्मिङ टाइपको क्या तपाईँको क्लाइन्टको चाहिँ सक्सेसवाला। मेरो प्रायः सबै क्लाइन्ट्सहरूको सक्सेस स्टोरिज हार्ट वार्मिङ नै छ है। मैले त्यो क्वेसन हजुरले पठाउँदा मैले हेरेको थिएँ होइन। अनि आज लाइक सबैको एकदम किनभने सबैको युनिक जर्नी छ सबैको एउटा युनिक पेन पोइन्टहरू छ जुन उहाँले ओभरकम गर्न चाहनुहुन्थ्यो। सो चुजै गर्नु पर्दाखेरि इट्स रियली बिट हार्ड फर मी। त्यसैले आई थट वाट एभर कम्स स्पन्टेनियसली आइल सेयर। अनि यो सबैमा एउटा स्टोरी मलाई याद आउँछ। सो आइल जस्ट सेयर विथ यु फिमेल क्लाइन्ट चन्दा मसँग त्यो कन्ट्याक्टमा भएको लङ समय सी वान्टेड टु इनरोल इन्टु माई कोर्स बट समथिङ वाज स्टपिङ हर। सी वाज नट हुन्छ नि अब कि त के को प्रब्लम थियो या मसँग कम्प्लिट ट्रस्ट इस्युज थियो आई डोन्ट नो वाट इट वाज। तर सी वाज अ बिट रिलक्टेन्ट हेजिटेन्ट। अनि त्यसपछि मैले एकचोटि एउटा फ्री प्रोग्राम रन गरेँ पाइलट प्रोग्राम अनि कम्युनिकेसन स्किल्सलाई सार्पन गर्नको लागि। एन्ड सी इनरोल्ड इन द्याट एन्ड सी स द्याट इट वाज रियली इफेक्टिभ होइन। अनि त्यसपछि देन सी इनरोल्ड इन्टु माई ग्रुप कोचिङ प्रोग्राम। मेरो ग्रुप कोचिङ प्रोग्राममा उसले अझै चेन्जेसहरू लिएर आयो। लाइक उसको चाहिँ हिस्ट्री पनि अलि चाइल्डहुडमा पनि अलिकति उ नै थियो अलि ट्रमेटिक हिस्ट्री नै थियो। आई डोन्ट वान्ट टु गो इन्टु डिटेल्स होइन। सो सी डिड माई ग्रुप कोचिङ प्रोग्राम। अनि त्यसपछि सी वाज वान अफ दोज रेयर क्लाइन्ट्स जसको त्यो भोक मरेन कि लाइक हुन्छ नि धेरै जस्तो मेरो ग्रुप कोचिङ क्लाइन्ट्सहरू चाहिँ दे डु द्याट एन्ड देन दे गेट वाट दे वान्ट एन्ड देन दे जस्ट से अलराइट द्याट्स अहिलेलाई मलाई पुग्यो पछि फ्युचरमा के चाहियो भने म आउँछु भनेर भन्छन् होइन। तर सी त्यो सकाउँदा नसकाउँदा सी दिदी मलाई हजुरको फुल 1-on-1 कोचिङ गर्नु छ आई डोन्ट केयर हाउ मच इट कस्ट म जान्छु। सो देन सी अपग्रेडेड टु माई फुल 1-on-1 कोचिङ प्रोग्राम। अनि सी गट वे हुन्छ नि कस्तो ट्रान्सफर्मेसन भयो। त्यसपछि उसले आफ्नो स्पिरिचुअलिटी डेभलप गर्न थाल्यो होइन। सो एउटा सानो बच्ची हु वाज लाइक रियली
स्ट्रगलिङ आफ्नो लाइफमा होइन सी वाज रियली म्यासिभली स्ट्रगलिङ रिलेसनसिप इस्युज पहिलाको पास्ट उसको ड्याडीको इस्युज उसको ममको इस्युज हुन्छ नि फ्यामिली इस्युजले सी वाज स्ट्रगलिङ उसको आफ्नो लाइफमा उसको बिहेभियर्सहरू सबै कुराले धेरै कुराले स्ट्रगल गरिरहेको थियो एन्ड देन त्यो उसको पर्सनल डेभलपमेन्ट जति माथि जाँदै गयो उसको आफ्नो स्पिरिचुअलमा फोकस गर्न थाल्यो मैले उसलाई मेडिटेसनको बारेमा सिकाएँ उसलाई मेडिटेसन मन पर्न थाल्यो एन्ड देन सी स्टार्टेड आस्किङ मी योभन्दा नि हायर लेभलको मेडिटेसन के हुन्छ योभन्दा नि हायर लेभलको के हुन्छ अनि त्यो हुन्छ नि उसको भोक लाइक सी वाज नट सेचुरेटेड हुन्छ नि अनि बोक्दै गयो लाइक उसको त्यो ज्ञानको भोक के लाइक जस्ट डिडन्ट स्टप एन्ड सी बिकम सो स्पिरिचुअल मेडिटेसन एभ्री डे गर्दै गयो लाइक सी युज टु सेयर हर मेडिटेसन जर्नी दिदी मैले ताजा यस्तो देखेँ म त पागल हुन्छु क्या मेरो त मिस्टिकल एक्सपिरियन्स भइरहेछ भनेर मलाई सेयर पनि गर्थेँ कि लाइक त्यस्तो नाथ्यो इट्स नट लाइक द्याट तिम्रो माइन्ड आवर माइन्ड इज भेरी पावरफुल होइन अब मेडिटेसनले त अनलक गर्छ नि त सर्टेन एबिलिटिजहरू अब त्यो तिमीले नबुझेको मात्रै होला टेक इट इजी त्यस्तो केही होइन अब सी वाज आस्किङ मी फर गाइड्स एन्ड स्टफ इभेन्चुअली उसले मेरो कोर्स पनि सकाएर उसले म हजुर जस्तै कोच हुन चाहन्छु भनेर सी आस्क्ड मी फर रिफरल मैले उसलाई रिफरल पनि पठाएँ एन्ड सी डिड द कोर्स एन्ड सी इज अ कोच एज वेल नाउ भनेपछि कोचको नि कोच जस्तो मलाई त कोचको नि कोच होइन मैले ट्रेनरलाई जेनेरेसनको कुरा निकालिसक्नु हजुर मैले हो नि मैले चाहिँ उसलाई मैले ट्रेनर मैले चिनेको ट्रेनरमा ठाउँ पठाएँ होइन टु गेट हर ट्रेनिङ इन एनएलपी उसले त्यो गर्यो एन्ड सी इज हेल्पिङ अदर पिपल एज वेल या सो द्याट इज अ भेरी हार्ट वार्मिङ किनभने उसको त्यो द्याट हङ्गर फर ग्रोथ एन्ड नलेज वाज नट सेचुरेबल के हुन्छ नि लाइक सी वाज सो ड्रिभन टुवर्ड्स इट सो द्याट वाज रियली प्राउड एन्ड सी स्टिल कनेक्ट्स विथ मी स्टिल टेल हुन्छ नि जहिले मेसेज गर्छ दिदी आइ एम सो ग्रेटफुल कि तपाईँ मेरो लाइफमा हुनुहुन्छ भनेर एन्ड आई रियली फिल इक्वली ग्रेटफुल टु हेभ समन लाइक हर हु वाज सो हङ्ग्री फर ग्रोथ अनि आई कुड बी द गाइड टु गाइड हर हुन्छ नि त्यो द्याट्स अ हार्ट वार्मिङ स्टोरी आई हेभ हजुरले हाम्रो यो एपिसोड सुरु भएदेखि नै मेडिटेसनको कुरा निकाल्नु भएको छ होइन कस्तो टाइपको मेडिटेसन गर्नुहुन्छ तपाईँ के मेडिटेसन पनि सिकाउनुहुन्छ हजुरले होइन म पर्सनली सिकाउँदिनँ तर मैले जे युज गरेँ जहाँसम्म म पुग्नको लागि त्यो चाहिँ मैले अरूलाई रेफर गर्छु म जसलाई पनि रेफर गर्छु सो आई सेयर लिटल बिट कि मेरो जर्नी कहाँबाट सुरु भयो मैले मेरो पहिलाको एब्युजिभ एक्सलाई छोडिसकेपछि मैले मेरो पढाइ कम्प्लिट गरेँ मैले अकाउन्टिङमा ग्रेजुएट अकाउन्टेन्ट काम गर्न थालेँ तर म त्यो मेरो पिटिएसडीले चाहिँ मलाई कति बेला म कस्तो खालको मान्छे भने ट्रमाले मलाई इमिडिएटली एफेक्ट गरेन आफ्टर सर्टन टाइम स्टार्टेड टु हिट मी अनि त्यसले मेरो काममा पिटिएसडी पोस्ट ट्रोमेटिक हुन्छ नि उतिखेर देखाउँदैन क्या पछि आउँछ क्या त्यसको इफेक्ट्सहरू अनि म काम गर्न थाल्दाखेरि चाहिँ मलाई यस्तो गाह्रो हुन थाल्यो मैले काम लर्नै गर्न नसक्ने मेरो माइन्डमा लाइक ब्लक केही पनि भित्रै छिर्दैन म स्मार्ट मान्छे हो लाइक आई हेभ नेभर फेल्ड इन एनिथिङ म सबैमा एक्सेल गर्ने मान्छे हो होइन तर त्यो एउटा म्यानुअल जर्नल एन्ट्री सिकाइरहेको छ मेरो सुपरभाइजरले मैले टिप्नै सकेको छैन क्या मैले घरमा मम्मीलाई रोएर फोन गरेँ मम्मा म त यस्तो मान्छे थिइनँ यो अकाउन्टिङ मेरो लागि होइन कि क्या हो मेरो त दिमागमै छिरेन भनेर मैले मम्मीलाई रुँदै फोन गरेँ कि काम सकेपछि अनि मम्मीले के भन्नुभयो भने छोरी तिमी यु हेभ गन थ्रु सो मच यो वर्ष मात्रै यु हेभ गन थ्रु सो मच इन यर लाइफ तिमीले त्यसलाई त्यो रिलिजै गर्न पाएको छैन तिमी यति स्ट्रङली होल्ड अन गरिरहेको छौ तिमीले आफूलाई केही न केही इफेक्ट त भइ नै हाल्छ नि नात्यो मेडिटेसन सुरु गर तिम्रो यो माइन्डको सब प्रब्लम मेडिटेसनले सल्भ गर्छ मेरो हजुरआमा पनि ग्रेट इन मेडिटेसन के अनि मेरो हजुरआमाले ममलाई इन्फ्लुएन्स गर्नुभयो त्योभन्दा अनि मेरो मम पनि मेडिटेसन गर्ने मान्छे त्योभन्दा अगाडि मैले ट्राई गरेको थिइनँ बट माई मम सजेस्टेड मी डु सम मेडिटेसन अब मेडिटेसन त गर्छु भने अनि मैले युट्युबमा खोजेँ मेडिटेसन फर बिगिनर्स भनेर ठ्याक्क एउटा 30 डे मेडिटेसन च्यालेन्ज आयो युट्युबमा एभ्री डे आई स्टार्टेड लिसनिङ टु द्याट होइन त्यसले मलाई बिगिनरबाट के 5 मिनट्सबाट गाइड गर्दै लिएर 30 डेजमा विदिन लाइक 10 days आई कुड स्टार्ट द डिफरेन्स सी द डिफरेन्स इन माई एकदम काम भइसकेको थियो मेरो माइन्ड म काममा फेरि फोकस गर्न सकेँ आई वाज अबाउट टु लुज द जब बिकज मेरो प्रोडक्टिभिटी नै थिएन अनि आई कुड सेभ माई जब त्यहाँबाट है त्यो मेडिटेसनको अलोन जस्ट बिकज मेडिटेसन 30 डेजको मेडिटेसनले अनि मलाई त्यो एफिनिटी बिल्ड हुँदै गयो मलाई रियलाइज भयो कि मेडिटेसन कति पावरफुल चिज रहेछ भनेर होइन त्यसैले आई अलवेज कन्टिन्युड मेडिटेसन अनि मैले जहिले पनि क्लाइन्ट्सहरूमा मैले जब त्यो माइन्ड डिस्टर्बेन्स ल्याक अफ कन्सन्ट्रेसन फोकस गर्न नसक्ने च्याटर देख्छु नि त्यो सिम्टम देख्ने बित्तिकै मैले फर्स्टमा उनीहरूलाई के गर्छु यो मेडिटेसन गर अनि म उनीहरूलाई अकाउन्टेबल पनि राख्छु है तिमीले मेडिटेसन गरे कि गरेन भने दे विल बी अ फाइन दे विल बी अ पनिसमेन्ट है म त्यो गर्छु किनभने अकाउन्टेबिलिटी चाहिन्छ मान्छेलाई पिपल वर्क रियली वेल वेन दे हेभ समन टु किप देम अकाउन्टेबल है त्यो हाम्रो ह्युमन साइकोलोजी नै हो अनि सो सबै मेरो म्याक्सिमम् प्रायः जस्तो क्लाइन्ट्सहरूलाई मैले देखिरहेको हुन्छु मेडिटेसनको बेनिफिट्स चाहिँ सबैजनालाई छ सो मैले सबैलाई रिफर गरि नै राखेको हुन्छु सो मैले आफैले टिच गर्दिनँ मैले त्यो जुन मेडिटेसनले मलाई बेनिफिट भयो नि इनिसियली म त्यही नै पठाउँछु
त्यही भिडियो 30 डे लिङ्क पठाइदिन्छु, त्यही गर्छन् एन्ड इट एभ्री वान सिज द डिफरेन्स। मेरो चाहिँ मेडिटेसनको एक्सपिरियन्स कस्तो भन्दाखेरि मैले चाहिँ क्लास 8मा फर्स्ट टाइम चाहिँ विपासना भन्ने मेडिटेसन छ क्या नेपालमा। हजुर, इट्स सो पपुलर क्या। हजुर हजुर। अनि तपाईँले अघि नै फेरि मेडिटेसनको कुरा गर्दै गर्दाखेरि भन्नुभएको थियो नि, मेडिटेसनले पनि मलाई खासै लाइक तपाईँलाई चाहिँ त्यो गाइडेन्स चाहिँ दियो होइन, अथवा लाइक आई थिङ्क लाइक यु सेङ कि तपाईँलाई त्यो ब्यालेन्सिङ सिचुएसन चाहिँ क्रिएट गरिदियो मेडिटेसनले। त्यो के अचिभ गर्न चाहनुहुन्छ मलाई चाहिँ तपाईँको त्यो अप्रुटै गरेर चाहिँ फाल्नु चाहिँ सकेन भनेर क्या। मेरो पनि एक्ज्याक्टली त्यो एक्सपिरियन्स छ क्या। मेडिटेसनको प्र्याक्टिस गर्दाखेरि चाहिँ तपाईँको लाइफको जुनसुकै एक्सपिरियन्स होस् नि होइन, त्यसलाई चाहिँ ब्यालेन्स गर्न चाहिँ हेल्प गर्दो रहेछ क्या। वाट इज तपाईँको ब्याड, वाट इज गुड भन्नु खोजेको होइन कि तपाईँको मलाई चाहिँ जस्तै मलाई दुःख परिरहेछ भने दुःख र सुखलाई चाहिँ ब्यालेन्स चाहिँ गराइदिन सक्दो रहेछ क्या मेडिटेसनले। विपसनाको पनि मेन मिनिङै त्यही हो, लाइक इट्स अल अबाउट लुकिङ आफ्टर आवर ओन बडी होइन। अनि यस्तो हुन्छ मेडिटेसनको पनि डिपर लेभल्स हुन्छ होइन। अब हायर एडभान्स लेभल मेडिटेसनमा त हजुरको रोगै सन्चो हुन्छ, हजुरले त्यो गर्न सक्नुभयो भने, तर त्यो बिगिनर लेभलको होइन क्या, सर्टेन लेभलको ट्रेनिङ चाहिन्छ। अनि त्यसको लागि अब प्र्याक्टिस चाहियो होइन, सर्टेन लेभल गर्नु पऱ्यो। अनि त्यसको लागि त्यो ट्रेन्ड इन्स्ट्रक्टरहरूले तपाईँलाई इन्स्ट्रक्सन दिनुपर्छ। मलाई अब डक्टर जो डिस्पेन्जा इज रियली गुड, हि इज अ न्युरो साइन्टिस्ट। उहाँले वर्कसपै रन गर्नुहुन्छ अल ओभर द वर्ल्ड। हि कम्स टु अस्ट्रेलिया एज वेल। हि रन्स लाइक अ 4 डे इन्टेन्सिभ 18 आवर वर्कसप्स होइन। अनि त्यो वर्कसपमा पिपल क्यान्सर होस्, प्यारालाइसिस होस्, मान्छेहरू हिल भएको हुन्छ। हजुरले सुन्नुहुन्छ नि ठुल्ठुलो वर्कसप्सहरूमा नेपालमा पनि हिल हुन्छ नि मान्छेहरू, किनभने हाम्रो बडी नि जहिले जब हाम्रो बडी फुल्ली अलाइन्ड हुन्छ नि, आवर बडी हेज द ब्लु प्रिन्ट टु हिलिङ। त्यसलाई खालि एउटा राइट इन्भाइरोमेन्ट दिन सक्नु पऱ्यो। मेडिटेसन त्यो लेभलको मेडिटेसनले चाहिँ त्यो हिलिङ इन्भाइरोमेन्ट दिन्छ एन्ड योर बडी विल हिल इट सेल्फ। त्यो लेभलमा नि छ। तर अब हामीले मेडिटेसन के को लागि युज गर्ने र कतिसम्म गर्ने भन्ने कुरा हुन्छ नि त। एक्ज्याक्टली। सो मैले गर्ने मेडिटेसन भनेको मलाई अहिले तत्कालै के चाहिएको छ त्यसको लागि गर्छु नि त। आइएम नट गोना युज इट फर हिलिङ इन द्याट लेभल, किनभने मसँग पहिला टाइम पनि छैन, स्किल्स पनि छैन होइन, अनि चाहिएको पनि छैन। मलाई अहिले चाहिएको छ कि मलाई ग्राउन्डेडनेस चाहिएको छ। आई वान्ट टु बी ब्यालेन्स्ड, आई वान्ट टु हेभ अ काम माइन्ड। म त्यसैको लागि युज गर्छु मेडिटेसन। ओके, द्याट मेक्स सेन्स। अनि हजुरको यता फेरि लाइफ कोचमै कन्टिन्यू गर्न चाहन्छु कि म। तपाईँले त्यो बेन्च मार्किङ हुन्छ नि कसरी गर्नुहुन्छ? लाइक लेट्स से कि समवन अप्रोच टु यु क्या होइन, मलाई यो भइरहेछ, त्यो भइरहेछ, म यो कन्डिसन्सबाट गुज्रिरहेको छु होइन। अनि किनभने मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि कहिलेकाहीँ मलाई चाहिँ त्यो मान्छेले उसलाई जे भइरहेछ त्यो नै बुझिदिएन भने होइन, अनि तपाईँलाई अप्रोच गर्दाखेरि चाहिँ उसले लाइक लेट्स से कि लाइक पर्सन एले चाहिँ जे एक्सपिरियन्स गरिरहेछ नि त्यसलाई चाहिँ तपाईँलाई बुझाउन नसकेर अर्कै चिज बुझाइदिनु, त्यहाँ त एक्सिडेन्ट हुन्छ त्यहाँ त होइन। हो नि, तर तपाईँले कसरी बेन्च मार्किङ सेटअप गर्नुहुन्छ तपाईँको क्लाइन्टहरूको लागि? के हो? आस्किङ द राइट क्वेसन्स। सो एज अ कोच आस्किङ द राइट क्वेसन्स इज अ भेरी इम्पोर्टेन्ट स्किल। कोचसँग हुनुपर्ने स्किल्सहरू अब त्यो कोचिङ ट्रेनिङमा ट्रेन गराइन्छ हामीलाई होइन। अब मान्छेले के बोलिरहेछ त्यो होइन, आई डोन्ट सेल फर द्याट। त्यसको डिपर के छ रिजन। अनि मेरो माइन्ड यसरी ट्रेन भइसक्यो कि भन्छ समन सेयर्स विथ मी, मलाई त्यस्तो भयो यस्तो भयो आई हियर समथिङ एल्स के, मैले आई क्यान रिड बिट्विन द लाइन्स होइन। म जज गर्दिनँ, म जजमेन्ट गर्दिनँ, म उनीहरूलाई त्यो यसलाई यस्तो प्रब्लम होला भनेर भन्दिनँ। म क्वेसन सोधेर नै उसलाई त्यहीसम्म लिएर जान्छु होइन। तर मलाई अलरेडी एउटा फिलिङ हुन्छ कि उसले मलाई केही क्वेसन सोद्धाखेरि कुरा सेयर गर्दाखेरि ओके यसको यस्तो यस्तो छ हुनसक्छ है भनेर अलरेडी थाहा हुन्छ, किनभने ह्युमन बिहेभियर मैले धेरैजनासँग काम गरेको छु, मलाई रफली मोटामोटी थाहा छ। झुट बोल्छ जो मान्छेले भने त्यो मेरो लस होइन, उसैको लस है। सो मैले सुरुमै भन्छु यु निड टु बी टोटली अनेस्ट। मसँग कम्प्लिटली सेयर गर, तिमीले गर्न भने यु विल नट हेभ द बेस्ट रिजल्ट्स। किनभने मलाई तिम्रो प्रब्लम थाहा भएन, तिमीले झुट बोल्यो भने, तिमीले कुनै कुरा लुकायो भने अफकोर्स आई कान्ट हेल्प यु विथ द्याट होइन। सो त्यो एउटा ट्रस्टको कुरा हुन्छ, त्यो ट्रस्ट ओपन हुनु पऱ्यो। अनि अर्को कुरा कोचको स्किल भनेको asking the right questions to get to the bottom of the problem हैन। सो फिजिकल लेभलमा उसले जेसुकै सेयर गरे पनि त्यसलाई राइट क्वेसन्सले जान सकिन्छ डिपमा। सो द्याट्स द स्किल आई निड टु इम्प्लोय। मैले चाहिँ यसलाई किन रिलेट गरेको भन्दाखेरि अब जस्तै मेरो लेट्स से कि आई वान्ट टु स्पिक इन फ्रन्ट अफ अ मास क्या हजुर होइन, मैले सके पनि नसके पनि मैले जस्ट मासको अगाडि त बोल्न सकिनँ नि त। तर तपाईँहरूको त कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ कस्तो क्लाइन्टहरू पनि आइन्छन् भन्दाखेरि उसको त लाइफकै कुरा पनि आइन्छ क्या त्यहाँ होइन। एउटा तपाईँको चाहिँ प्रपर गाइडेन्स पाउने हिसाबमा चाहिएको हुन्छ नि त। अनि उसले चाहिँ लाइक लेट्स से सी इज अल्सो लाइक गोइङ थ्रु अ ट्रमा क्या होइन, लेट्स से ट्रोमाटिक सिचुएसनबाट चाहिँ गुज्रिरहेको छ, तपाईँलाई केही चिज सेयर गर्दैछ तर उसले चाहिँ लाइक बुझाउनु पनि सकेन अथवा ऊ हेजिटेन्ट भइदियो क्या तपाईँलाई बुझाउनुको लागि। अनि
ended up as a suicide क्या हुन्छ नि त्यो भयो भने चाहिँ अब त्यो त तपाईँको त्यो रिकभरै गर्न सकिएन नि त अब अनि मैले चाहिँ लाइक रेस्माजीले कसरी बुझ्नु हुँदो रहेछ आफ्नो क्लाइन्टहरूलाई भनेर मलाई चाहिँ हुन्छ नि किनभने तपाईँको पनि आफ्नो एउटा बेन्चमार्क हुन्छ नि त साइकोलोजीको होला त्यसमा तपाईँको बडी ल्याङ्ग्वेज होला हुन्छ नि त्यो अब्जर्भेसन क्वेसन्सहरू अब म त प्रायः जस्तो मान्छेहरूसँग फोनमा कुरा गरेर हुन्छु या जुममा भिडियो कल गरेर हुन्छु होइन सो त्यो उसको फेसियल एक्सप्रेसन्सबाट पनि थाहा हुन्छ कुन लेभलमा छ मान्छे भनेर थाहा हुन्छ आई हेभ भेरी 2-3 जना होला जसले मलाई सुसाइडल थट्स आएको छ भनेर भनेको छन् होइन फर्स्टमा वेन आई वाज भेरी हुन्छ नि नयाँ थिएँ म भर्खरै इनएक्सपिरियन्स्ड भनौँ मैले इनएक्सपिरियन्स भन्नु खोजेको इनएक्सपिरियन्स हुँदाखेरि लाइक समन सेड रेश्मा आई रियली निड यु हेल्प I'm having suicidal thoughts भनेर मलाई रिच आउट गर्यो द्याट वाज लाइक अ एथिकल डिलेमा के गरौँ किनभने सुसाइडल थट्स भनेको त इट्स अ रिपोर्टेबल थिङ र मैले त गभर्मेन्टलाई रिपोर्ट गर्नुपर्ने चिज हो नि त अनि अब त्यसलाई त्यस्तो डेलिकेट म्याटरलाई मैले कसरी ह्यान्डल गर्ने भन्ने कुरा कि अनि सो आई रिच आउट टु माई कोच वाट सुड आई डु अनि रेश्मा नाच्यो what they need if they are telling you that they are suicidal it means that they want help जो मान्छेलाई मर्नै छ उसलाई त कम्फर्टेबल उसलाई दिमागमा म मर्छु नै भन्ने छ भने त्यो मान्छेले हेल्पै माग्दैन नि त सो दे निड हेल्प दे ट्रस्ट यु इफ दे आर ओपनिङ अप टु यु इट मिन्स द्याट दे ट्रस्ट यु इट्स अ गुड साइन फलो देम ट्रस्ट गर उनीहरूलाई चाहिँ गिभ देम द्याट ट्रस्ट एन्ड वार्मथ एन्ड गाइड देम भनेर मलाई मेरो कोचले गाइड गर्यो एन्ड देन आई कुड हेल्प द्याट पर्सन एन्ड सी थ्राइभ्ड रियली वेल सी इज स्टिल फलोइङ मी आई एम स्टिल फलोइङ हर जर्नी एन्ड एभ्रिथिङ हुन्छ नि मेरो सबै पास्ट क्लाइन्ट्सहरू आई एम स्टिल फलोइङ देयर जर्नी वी आर स्टिल इन टच एन्ड एभ्रिथिङ होइन सो द्याट वाज वान अफ माई फर्स्ट एक्सपिरियन्स विच वाज अ बिट स्केरी एट फर्स्ट तर अहिले चाहिँ अब त्यो मान्छे कुन लेभलमा गइसक्यो अनि मेन कुरा त कस्तो हुन्छ नि आर दे ओपन टु वर्किङ विथ मी डु दे ट्रस्ट माई स्किल्स भन्ने कुरा पनि हुन्छ कति कुरामा चाहिँ कस्तो हुन्छ नि कोही मान्छेहरू चाहिँ साइकोलोजिस्टतिर काउन्सिलरतिर बढी ट्रस्ट गर्ने लाइफको चाहिँ आएर नो वाट द्याट इज गर्छ कि गर्दैन भन्ने खालको हुन्छ नि त्यस्तो मैले एसेस गरेँ भने चाहिँ तिमीले मैसँग गर्नुपर्छ भन्ने छैन अनि म त्यस्तो मान्छेलाई के गर्छु भने तिम्रो प्रब्लम यो हो रुट्स यहाँबाट आइरहेछ दिज आर द रुट्स तिमी जोसुकैसँग काम गर कस्तो हुन्छ नि मान्छे हजुरले भन्नुभयो नि त्यो आफ्नो प्रब्लमै आइडेन्टिफाई गर्न सकिरहेको हुँदैन दे क्यानट एक्सप्रेस देमसेल्स प्रपरली के प्रब्लम भइरहेको छ बुझेकै हुँदैन अनि म उनीहरूलाई तिम्रो प्रब्लम यो हो यहाँबाट आइरहेको छ त्यो कन्भर्सेसनबाट जब मैले जे पिकअप गर्छु नि म उनीहरूलाई ओपनली भनिदिन्छु तिमी जोसँग चुज गर्छौ जोसँग कम्फर्टेबल हुन्छ गो एन्ड वर्क विथ देम तर तिमीले यो काम गरेनौ भने चाहिँ यु विल अलवेज बी सफरिङ भनेर म भनिदिन्छु होइन मसँग काम गर्छौ भने दिस यो हो डिटेल्स अरू कसैसँग काम गर्छौ भने पनि द्याट्स फाइन इट्स योर चोइस किनभने एउटा मात्रै बाटो छैन देयर आर मेनी वेज होइन धेरै प्रोफेसनल्सहरू छन् यो अहिले धेरै डिफ्रेन्ट थेरापिजहरू आइसकेको छ धेरै खालको प्रोफेसनल्स वेजहरू रेकी एनर्जी हिलिङ पनि छ एउटा तरिका होइन जुन आयुष रेग्मीले गर्नुहुन्छ सो रेकी त अब अरू यहाँ मेरो धेरै रेकी हिलर कोचेसहरू छन् होइन जुन मलाई पहिला चाहिँ थाहा छ नेपाली कम्युनिटीमा मलाई आयुष सायद पहिलो होला अब उसले त अलि धेरैजनाले ट्रेन पनि गरिसक्यो होइन म चाहिँ होइन तपाईँको चाहिँ आयुष रेग्मी भन्नु सधैँ मेरो चाहिँ त्यो टिकटक्सको भिडियोजहरू हेरेर हुन्छ कि त्यो फलाम नै भाँची नै दिने त्यो त मलाई थाहा आई थिङ्क इज आयुष रेग्मी हो खै थाहा भएन उनले चाहिँ मान्छेले फलाम राखेर फलामै मलाई चाहिँ भाँचेको देखेको थिएँ कि लास्ट टाइम सायद होला वाउ रेश्माजीले नि मलाई फलाम होइन म मेरो अप्रोच त्यो होइन भने नि देयर आर डिफ्रेन्ट मोडालिटिज अफ हिलिङ होइन अनि मेरो चाहिँ अब लाइफ कोचिङ एनएलपी सबकन्सियस माइन्ड भयो होइन द्याट्स माई स्पेसलिटी अब उसको चाहिँ एनर्जीलाई मुभ गरेर गर्ने भयो त्यो धेरै मैले भन्नु खोजेको धेरै एभिन्युजहरू छ इफ यु डोन्ट ट्रस्ट मी गो विथ समन एल्स वाट एभर यु ट्रस्ट हु एभर यु ट्रस्ट बट यु निड हेल्प म त्यही भन्छु अनि द्याट गिभ्स देम द्याट फ्लेक्सिबिलिटी एज वेल कि म उसैसँग सरी म उसैसँग मात्रै गर्नुपर्छ भन्ने त्यो एउटा हुन्छ नि त्यो रिजिडनेस भएन नि त दे हेभ अ चोइस वेन पिपल फिल एम्पावर्ड वेन दे हेभ अ चोइस अनि त्यो चोइस दिन्छु म अनि आइ एम ओपन एन्ड अनेस्ट हुन्छ नि तिमीलाई मसँग गर्न मन छैन इट्स ओके तिमीलाई अहिले राइट टाइमिङ होइन इट्स ओके म कहिले पनि कसैलाई बाध्यतामा पार्दिनँ हुन्छ नि लाइक तिम्रो प्रब्लम यो हो अब कतिजना कति हुन्छन् कि मलाई फोनमा कुरा गर्छन् अनि त्यो दे आर लुकिङ फर सम सोल्युसन्स टु देयर प्रब्लम्स होइन अनि कुनै प्रब्लम्स कस्तो हुन्छ भने एउटा फोन कलमा टिप्स दिएको भरमा सल्भ हुँदैन खालको प्रब्लम्स हुँदैन धेरैजनाको है अनि आइ एम अलवेज अनेस्ट तिमीलाई के चाहिएको तिमी के अलिकति मनी इन्भेस्ट गर्न रेडी छौ कि फ्री एडभाइस चाहिएको फ्री एडभाइस अब त्यो टिप्सहरू त म फ्रीमै दिन्छु नि म त्यो कोचिङ त्यो एउटा त 30 मिनट स्ट्राटेजी कल हुन्छ त्यो कलमा त आइ एम ट्राइङ टु हेल्प देम विथ सम फ्री एडभाइस अब
फ्री एडभाइसले कति प्रब्लम्सहरू सल्भै हुँदैन अनि मैले ओपनली भन्छु तिम्रो यो प्रब्लम्स मैले तिमीलाई टिप्स एन्ड ट्रिक्स दिएर सल्भ हुने खालको प्रब्लम होइन है तिमीलाई अब यो सानोतिनो कुराहरू ओभरकम गर्नलाई यो गर तर तिमीले जबसम्म आफ्नो यो भित्र इनर वर्क गर्दैनौ तबसम्म यो प्रब्लम्स चाहिँ रुटबाट जाँदैन है आई एम जस्ट भेरी ओपन एन्ड अनेस्ट अनि मसँग काम गरेको कस्ट यति हुन्छ यति टाइम लाग्छ दिस इज माई ग्यारेन्टी दिस इज वाट एभर हुन्छ नि तिम्रो उसको लागि डिटेल्स यो हो तर इट्स अलवेज योर चोइस अनि if someone resonates, if they are in the right place, they will sign up. If they don't, they won't. And I don't take it personally. Okay. But I see whatever you're saying at the moment, you say also like keep on there and so that mero like mero and like Reshma Baral ji है मैले हजुरको स्टेटमेन्ट भनिरहेको छु Reshma Baral जी को मतलब चाहिँ कन्सेप्ट चाहिँ के भन्दाखेरि पर्सनल डेभलपमेन्ट हैन जहाँ चाहिँ तपाईको लेट्स से कि ल्याकिङ त म भन्दिनँ हैन त्यो पोइन्टमै रिच नभएको नि हुनसक्छ नि त कहिले त्यही म ल्याकिङ भन्ने वर्ड युज गर्न चाहिन अहिले हैन कसैलाई मासमा गएर बोल्न डर लाग्ला कसैलाई अब हामीले भनिहाल्यो भने बोसलाई मतलब चाहिँ यो नो भन्न नसकिएला हैन त्यसले गर्दाखेरि धेरै इम्प्याक्टहरू आइरहन्छ नि त उसको तपाईँको चाइल्डसम्म पर्दिन सक्छ त्यो इम्प्याक्ट उसको फ्यामिली उसको सोसाइटीमा पर्दिन्छ नि त्यो इम्प्याक्ट त हैन कसैको पार्टीमा जानु पर्ला अथवा कमिट गरिसकेको होला म आउँदैछु त्यो पिकनिकमा अब काममा जानु पर्यो जानु मिल्दैन उसको तपाईँको त्यसपछि साथीहरू रिसाउला धेरै इम्प्याक्ट छ क्या मैले सानो सानो इक्जाम्पल्सहरू मात्र लिइरहेको छु होइन भनेपछि हजुरको कन्सेप्ट चाहिँ के हो भन्दाखेरि मलाई चाहिँ यो सबै पर्सनल डेभलपमेन्टको चाहिँ आफूले आफूलाई चाहिँ इम्पावर गर्नको लागि दे क्यान अप्रोच यु हैन एब्सोल्युटली अनि प्रब्लम्सहरू सल्भ गर्नलाई पनि मैले अझै सिम्पल पारामा बुझाउन खोजेँ सके कि सकिन लाइक त्यो चाहिँ मलाई थाहा भएन होइन द्याट्स अल अबाउट यु अब सर्टमा भन्नुपर्दा यस होइन तर अब त्यो कस्तो हुन्छ भने इम्पावरमेन्ट गर्नलाई मात्रै पनि होइन कहिलेकाहीँ त ट्रमाहरू पनि हुन्छ नि त ट्रमा रिड गर्नुपर्ने हुन्छ ट्रमा हिलिङ गर्नुपर्ने हुन्छ कहिलेकाहीँ अब देयर आर सो मेनी डिपर बिगर इस्युज एज वेल त्यो पनि आई क्यान वर्क अन म त्यो पनि हेल्प गर्छु त्यो कस्तो भने त्यो हजुरले भनेकोमा चाहिँ लाइक आई जस्ट डोन्ट वान्ट पिपल टु मिसअन्डरस्ट्यान्ड कि त्यो मेरो अलरेडी मलाई ठिकै छ तर मलाई अझै इम्पावर हुनको लागि चाहिँ चाहिएको रहेछ त्यो होइन यु आर इन अ भेरी लो स्टेट त्यो लो स्टेटबाट ह्याप्पी स्टेटमा आउन तिमीलाई बाटो थाहा छैन त्यो भेरी लो स्टेटबाट माथि आउनलाई पनि आई क्यान हेल्प त्यो हो कि मैले चाहिँ किन रिलेट गर्न खोजेको भन्दाखेरि एनएलपी लाइफ कोच हजुरको पोस्टहरू मैले हेरेको छु होइन लाइक हजुरले युज गर्ने टर्मिनोलोजीहरू सबै मैले हेरेको छु होइन अनि कति चिजहरू चाहिँ कहिलेकाहीँ मैले अघि भने नि प्रोक्रास्टिनेसन वाउ मतलब चाहिँ मै पो गुजिरहेको छु कि त्यसमा भनेर पनि मलाई भयो होइन अरू चाहिँ खासै मैले फिल त गरेको छैन हजुरको पोस्टरले रिलेट गर्ने हाल्छमा होइन मैले चाहिँ कस्तो भन्नु खोजेको भन्दाखेरि हजुरले चाहिँ क्लाइन्टहरू आउँछ नि कस्तो कस्तो मिसकन्सेप्सन देख्नुहुन्छ क्या त्यहाँ misconceptions. I think like we should also make it clear to the listeners. Of course, I'll tell you. मैले अघि पनि एक्चुअली रेज गरेँ नि लाइक पर्सनल डेभलपमेन्ट इज अल अबाउट पोजिटिभ थिङ्किङ अनि पोजिटिभ थिङ्किङ त युट्युब भिडियोज हेरेर हुन्छ युट्युब भिडियोज हेरेर इट विल जस्ट गिभ यु अ टेम्पोररी मोटिभेसन मोटिभेसन भनेको त टेम्पोररी इमोसन हो अनि त्यो त एकैछिनमा यसरी आउँछ यसरी नै गायब पनि हुन्छ होइन इफ यु वान्ट लास्टिङ चेन्जेस यु निड टु चेन्ज समथिङ विदिन यु यो आफ्नो बिलिफ्स आफ्नो भ्याल्युज आफ्नो जुन इमोसन्स हुन्छ नि त्यो इमोसन रेगुलेट गर्न जान्नु पऱ्यो इमोसन्सलाई चिन्न जान्नु पऱ्यो त्यो चिनेर त्यसलाई स्विच गर्न सिक्नु पऱ्यो देयर इज सो मेनी फ्याक्टर्स टुवर्ड्स मास्टरिङ यर लाइफ के मान्छेहरूले त्यो देख्दैन अल दे थिङ्क इज लाइक हुन्छ नि इट्स जस्ट पोजिटिभ थिङ्किङ त्यही त हो वाइ वेस्ट भने अनि मान्छेहरूलाई पार्टीमा गएर त्यो $500 लेहेङ्गा किन्न के गाह्रो लाग्दैन है लाइक लुइस भुटनको ब्याग किन्न के गाह्रो लाग्दैन बट दे फाइन्ड इट सो हार्ड टु स्पेन्ड अ लिटल बिट अन देयर ओन डेभलपमेन्ट जसमा कि त्यो लुइस भुटनको ब्याग त्यो त जान्छ लाइक इट्स अ वेस्ट अफ मनी देयर इज नो इन्भेस्टमेन्ट रिटर्न हुँदैन नि त तर मसँग काम गरेपछि त देयर इज सो मच रिटर्न इन यर लाइफ इन यर ह्याप्पिनेस इन यर सक्सेस लेभल्स इन यर कन्फिडेन्स लेभल्स तिम्रो त्यो होल लाइफै चेन्ज हुन्छ क्या लाइक फर द्याट पर्सन होइन बट दे डोन्ट सी इट एज समथिङ द्याट इट निड्स टु बी इन्भेस्टेड इन हुन्छ नि त्यो एउटा ओभरकम गर्न चाहिँ गाह्रो छ अनि मान्छेलाई हुन्छ नि अब त्यो मैले भने नि $3,000 खर्च गरेर दे वान्ट होलिडेमा जानलाई चाहिँ लाइक जस्ट फर 1 month अफ फन मोर देन ह्याप्पी है होलिडे चाहिन्छ मैले चाहिँदैन भनेको छैन तर प्रायोरिटिज क्या मान्छेको प्रायोरिटिज कहाँ हुन्छ भन्दाखेरि लाइक दे जस्ट फोकस अन होलिडे म होलिडे गयो भने आल बी फाइन भन्ने हुन्छ तर तिम्रो त्यो माइन्डभित्रको ब्यागेज छ नि त्यो ब्यागेज त जाँदैन नि त त्यो त एकछिनलाई तिमीले भुल्यौ लाइक यु फर्गेट अबाउट इट बिकज अफ द्याट होलिडे फर अ लिटल वाइल वेन यु कम ब्याक टु यर लाइफ द रियालिटी इज द सेम त्यो पेन त्यो डिप्रेसन त्यो फ्रस्ट्रेसन त त्यही छ नि राइट सो इन्स्टेड अफ इन्भेस्टिङ द्याट यो 1 वर्ष होलिडेमा नगएर आफूमा खर्च गर न त्यो पैसा देन
तिम्रो त होलिडे पनि इट विल बी सो मच मोर मेमोरेबल मेरो होल लाइफ your whole work your whole family life will be so much more happier isn't it worth it किनभने हामीले त्यही त कन्क्लुड गरेर छौँ नि होइन हजुरको त्यसले चाहिँ लाइक सोसाइटी साइको सोसियल कुरा आउँछ तपाईँको मतलब चाहिँ रिलेसनसिप विथ यो लभड वान सबैलाई इम्प्याक्ट गरिन्छ नि त यहाँ त होइन अनि मैले हजुरलाई ठ्याक्क लगाएर त्यो सोध्न मन लागिरहेको थिएँ क्या जुन अब यो सेल्फ केयरको कुरा आइन्छ नि त यहाँ फेरि होइन यो होलिडे डेस्टिनेसन्स महँगो महँगो अथवा लाइक मलाई चाहिँ युजुअल सपिङ्सहरू भयो आइटम्सहरू जोड्ने होइन टेम्पोररी मलाई चाहिँ सल्युसन जस्तो लाग्यो क्या अझै मलाई जस्ट टेम्पोररी अथवा लाइक मलाई चाहिँ मेरो त लाइक आई डोन्ट नो लाइक इफ आई साउन्ड रुड होइन सोसियल मिडियाको लागि लाइक ह्याप्पिनेस मात्र हो यो त जस्ट देखाउनको लागि हजुर हजुर त्यति हो मलाई के भइरहेछ मैले बुझिरहेको छु अथवा बुझ्न सकेको छैन होइन अनि लेट्स से आई प्लान द डेस्टिनेसन होलिडे होइन गएँ एक हप्ता त रमाएँ लाइक म भुलेँ भनौँ न सल्युसन पाइनँ म भुलेँ क्या केहीमा होइन मलाई चाहिँ गएँ भुलेँ आएँ तर त्यो सल्युसन चाहिँ होइन जस्तो लाग्यो क्या मलाई तपाईँले ठ्याक्क लाग्यो त्यो मलाई त्यो कस्तो मजाले त्यो मेरो दिमागमै पिन पोइन्टेड भइदियो क्या त्यो यस्तो पो हो त है भनेर हुन्छ नि एक्ज्याक्टली अलराइटी भनेपछि हजुरलाई चाहिँ के लाग्छ लाइक मलाई चाहिँ अब सेल्फ केयरकै कुरा हामीले निकालिहाल्यौँ होइन सेल्फ केयरले चाहिँ कतिको इम्प्याक्ट गर्छ म्यासिभ हजुरले आफ्नो केयरको लागि टाइमै निकाल्न सक्नु भएन आफ्नै इक्जाम्पल दिनुहुन्छ दिएको छु त मैले होइन भनेर र मैले आफ्नोलाई टाइमै थिएन आई डिडन्ट हेभ एनी टाइम फर सेल्फ केयर मेडिटेसन म सुत्न अलिकति टाइम पाएँ भने म सुत्छु बरु भन्ने खालको हुन्थ्यो वेन आइ एम नट ग्राउन्डेड माई थट्स आर अल ओभर द प्लेस आइ एम नेगेटिभ म आफैलाई फिल हुन्छ कि म टक्सिक बिहेभियर डिस्प्ले गरिरहेको छु म यति एनोइड छु आइ एम सो टायर्ड एन्ड फटिग्ड होइन आई क्यानट बी पोजिटिभ टुवर्ड्स माई पार्टनर मेरो बिहेभियर अभियसली लाइक टक्सिक हुन्छ क्या हुन्छ किनभने म भित्रबाट ब्यालेन्स छैन भने अभियसली मेरो एक्सटर्नल बिहेभियर इज गोइङ टु बी नेगेटिभ होइन त्यो सेल्फ केयर इज द्याट इम्पोर्टेन्ट के हजुरले आफूलाई सेल्फ केयर गर्न टाइम पाउनु भएन भने टाइम कति मान्छेको त टाउन नपाउने होइन टाइम नदिने इट्स नट अ प्रायोरिटी होइन त्यो हुन्छ सेल्फ केयर इज भेरी भेरी इम्पोर्टेन्ट सेल्फ केयर भनेको यो होइन कि यु हेभ टु लुक आफ्टर योरसेल्फ 24/7 नो एलोकेट हाफ एन आवर अ डे लन्च ब्रेकमै होस् न बिहानमा टाइम हुँदैन इट्स ओके डु इट द नाइट नत्र लन्च ब्रेकमा हाफ एन आवर त बस्न सकिन्छ नि त आफ्नो लागि लाइक कुरा चाहिँ आँखा बन्द गरेर मेडिटेसन गरे हुन्छ या ध्यान गरे हुन्छ त्यो मात्रै गर्न सकिन्छ बट लाइक फर मी सेल्फ केयर इज मोर अबाउट लाइक मेरो आफ्नो पर्सनल सेल्फ केयर रुटिन चाहिँ बिहान उठ्यो सावर लियो चेन्ज इन्टु नाइस फ्रेस क्लोथ्स अनि त्यसपछि आई सिट डाउन फर माई मेडिटेसन म मेरो प्राणायाम गर्छु जुन ब्रेथवर्कहरू गर्छु अनि त्यसपछि म मेरो मेडिटेसन गर्छु अनि त्यसपछि आई डु माई ग्रेटिट्युड एक्सर्साइज टु थ्याङ्क माई युनिभर्स माई गड अनि त्यसपछि द्याट्स हाउ आई स्टार्ट माई डे त्यसपछि म मेरो ब्रेकफास्टतिर म मेरो हुन्छ नि अफिस जानु छ भने अफिसको रेडी हुनपट्टि लाग्छु यताउता गर्छु होइन म चाहिँ द्याट्स हाउ आई स्टार्ट माई डे तर मैले जब त्यो गर्न पाएको थिइनँ नि जस्ट अन्टिल रिसेन्टली आई वाज अ मेस आई वाज एब्सोल्युटली मेस आई न्यू मलाई मेरो प्रब्लम के हो मलाई थाहा छ म ग्राउन्डेड हुन पाइरहेको छैन यो सबै यो टायर्डनेस ओभरवर्क फुटिगले गर्दा यो भइरहेको छ मलाई थाहा छ तर समय अनुकूलै भएको थिएन मेरो लागि बिकज अभियसली आई वाज डिलिङ विथ अ सिक चाइल्ड एन्ड अल दोज थिङ्स होइन सो सेल्फ केयर चाहिँ द्याट्स हाउ इम्पोर्टेन्ट इज त्यो बिहानको एउटा यति मात्रै गरे पनि हुन्छ कि बिहान हजुरले क्वाइट माइन्ड हुँदाखेरि केही खानु गर्नु केही कसैसँग बोल्नु गर्नुभन्दा अगाडि नै पहिला सुरु उठ्ने बित्तिकै माइन्डलाई एकाग्र बनाएर आज म यो दिन यसरी बिताउँछु भनेर इन्टेन्सन मात्रै सेट गर्नुभयो भने पनि योर डे विल गो सो बेटर देन एनी अदर अनप्लान्ड डे के किनभने हजुरले भिजुअलाइज गरेपछि पहिलो कुरा वेन यु भिजुअलाइज समथिङ the chances of it going in that way is way higher है गएन भने पनि you are prepared in your mind कि आजको मेरो दिन यसरी आउँदैछ फर इक्जाम्पल मेरो आज त 5वटा क्लाइन्ट मिटिङ्स छ यति बेला यो यति बेला यो यति बेला यो यति बेला लन्च खान्छु यति बेला घर आउँछु अनि त्यसपछि मेरो यो कोचिङ कल छ अनि म यसपछि कोचिङ कलमा बस्छु यसरी अनि यति बेला मेरो छोरीलाई यो खुवाउँछु घर जाँदा सपिङ गर्छु यो सामान सकेको छ घरमा सबै कुरा इट्स प्लान्ड इन यर माइन्ड नि त त्यो भएपछि इट्स द डे डजन्ट कम हिटिङ यु हुन्छ नि लाइक अब फर इक्जाम्पल मैले केही प्लान गरेन म काममा गएँ लाइक मेरो क्लाइन्ट मिटिङ छ भने मलाई थाहा पनि छैन आम नट प्रिपेयर्ड त्यही स्ट्रेस एङ्जाइटी हुन्छ होइन अनि घर आउँदाखेरि देयर इज नो मिल्क इन द फ्रिज घर आइसकेपछि थाहा भयो भने वाट काइन्ड अफ ह्यासल इज इट लाइक यु हेभ टु गो ब्याक टु बाई द होइन तर म घरमा मलाई अलरेडी माइन्डमा प्रिपेयर्ड छ भने त मलाई दुध चाहिएको छ भनेर म आउँदाखेरि किनेर लिएर आउँछु नि त सो आइएम प्रिपेयर्ड आइएम डुइङ समथिङ टु मेक माई डे इजियर फर माइ सेल्फ किनभने त्यो इन्टेन्सनले त्यसरी फरक पार्छ क्या लिटल थिङ्समा अनि सो इमेजिन लाइक यु कम ब्याक होम आफ्टर अ टायर्ड डे एन्ड यु रियलाइज देयर इज नथिङ टु इट फर डिनर फेरि सपिङ गर्न जानु पऱ्यो त युआर वेस्टिङ युर एनर्जी होइन त्यो डबल डिप भयो नि त त्यसमा तर इफ यु कुड जस्ट smoothen out your day with a little bit of intention, isn't that easier? Exactly.
एक्ज्याक्टली मलाई त कस्तो लागिरहेको छ रेशमाजी आज भन्दाखेरि होइन हामीले मतलब यो जुन डिफ्रेन्ट टपिक्सहरूमा कुरा गरेका छौँ नि यसलाई चाहिँ कम्युनिटीलाई चाहिँ अथवा हाम्रो कम्युनिटीमा चाहिँ हुन्छ नि अलिकति डिप लेभलमै गएर हामीले एक्सप्लोर गर्नुपर्छ जस्तो लाग्छ क्या लाइक अनि त्यो हाम्रो त्यो कन्सेप्ट लाइक स्पेसली एट द मोमेन्ट इट्स अल अबाउट यो कन्सेप्ट होइन कम्युनिटीलाई चाहिँ सेयर गर्नुपर्छ जस्तो लाग्यो यो त किनभने अब सेल्फ केयरकै कुरा हामीले गर्न थाल्यो भने त यो त लाइक 2 आवर्सको पोडकास्ट भनिदिन्छ क्या बुझ्नु नि एउटा रिक्वेस्ट क्या आर यु मतलब चाहिँ प्रिपेयर्ड कि तपाईँको मतलब चाहिँ लाइक इन एनदर एपिसोड क्या हुन्छ नि विल यु बी अ गेस्ट अगेन फर माई पडकास्ट Of course, just ask me. It would be my honor. म ठ्याक्क लाग्यो त्यो फिलिङ आयो अहिले हजुर सेल्फ केयर छ तपाईँको रेसिलियन्सको त कुरा हामीले तपाईँको उठाएकै छैन यहाँ होइन हजुर ट्रमाको अलिअलि हामी मतलब चाहिँ टचमा गऱ्यौँ होइन हजुर डिफ्रेन्ट टपिक्सहरू छ क्या यहाँ मलाई चाहिँ किनभने मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो सबै कुरा चाहिँ हाम्रो कम्युनिटीमा सेयर गर्नुपर्छ क्या किनभने लाइक त्यो तपाईँको लेभलबाट आयो भने चाहिँ त्यो अझै त्यो दिमागमा चाहिँ मजाले त्यो जान्छ भन्छ नि मान्छेहरू क्या जान्छ जस्तो लाग्छ कि यो द राइट पर्सन फर द्याट वान क्या फर दिस एपिसोड अफ दिस पडकास्ट होइन वाट इज द मेसेज यु हेभ फर माई लिसनर्स Okay. किनभने अब हेर्नु त तपाईँको यो लगभग 1 घन्टा त भइसकेको छ कुरा गरेको म त्यो फिलिङै भएको छैन क्या म त अहिले पनि लाइक मलाई चाहिँ झल्यास भएको वा 1 घन्टा त हुन लागिसक्यो हाम्रो हजुर हजुर it has been really a good conversation with you so thank you message for the listeners चाहिँ always strive for being an authentic self do not hesitate to ask for help if you are struggling हजुर अनि अर्को कुरा चाहिँ पर्सनल डेभलपमेन्ट भनेको आफूलाई डेभलप गर्ने चिज भनेको चाहिँ इट इज समथिङ त्यो इन्भेस्टमेन्ट यस्तो हो कि त्यसको रिटर्न अन इन्भेस्टमेन्ट वे हायर देन एनी काइन्ड अफ इन्भेस्टमेन्ट द्याट यु क्यान मेक इन यर लाइफ सो त्यो कुरा बुझ्नु पऱ्यो र त्यसलाई प्रायोरिटाइज गर्नु पऱ्यो डोन्ट एक्सेप्ट द लिमिटेड योर ओन लिमिटेड सेल्फ एज दिस इज हु आई एम भनेर क्या अलवेज ट्राइभ फर देयर इज समथिङ द्याट आई क्यान डु टु मेक दिस बेटर फर माइ सेल्फ होइन यदि मैले मेरो यो मेस लाइफ एक्सेप्ट गरेको भए दिस इज वाट इट इज भनेर एक्सेप्ट गरेको भए आई वुड लुज माई मेन्टल ब्यालेन्स होइन आई वुड नट बी ह्याप्पी देयर इज अ इजी सोल्युसन अभाइलेबल मैले सोध्नु मात्रै थियो कि मेरो मम्मीलाई मम्मी हजुर आउनुहुन्छ मम सेड ह्याप्पिली म आउँछु भनेर भन्नुभयो होइन लाइक मैले त्यसलाई यति ठुलो इस्यु बनाइरहेको थिएँ नो आई डोन्ट वान्ट टु गेट माई मम हियर त्यो सो डोन्ट गेट स्टक इन द्याट काइन्ड अफ माइन्ड सेट कि यो यही मेरो लाइफ हो यहाँभन्दा बाहिर म जान सक्दिनँ यो देयर इज नो सोल्युसन टु माई प्रब्लम्स एभ्री प्रब्लम हेज अ सोल्युसन है त्यसलाई खोज्नु पऱ्यो त्यसलाई इन्डेभर गर्नु पऱ्यो त्यसलाई पर्स्यु गर्नु पऱ्यो होइन एन्ड रिच आउट फर हेल्प इफ यु निड हेल्प हुन्छ नि त्यो सबै प्रब्लम आफैले सल्भ गर्न सकिँदैन क्या नो वान इज अ सुपर ह्युमन सो द्याट्स माई की मेसेज ओके मलाई चाहिँ के कन्फिडेन्स छ भन्दाखेरि होइन आई डोन्ट ह्याभ टु गिभ यो इन्ट्रोडक्सन टु माई लिसनर्स क्या होइन तर हाउ क्यान दे रिच यु सोसियल मिडियाजमा त रेशमा बराल कोचिङ छ होइन तर लेट्स से कि डाइरेक्ट मेसेजिङ अथवा हुन्छ नि अलिकति कन्फिडेन्सियल टाइपको यो कुराकानीहरू हजुरसँग गर्न मन लाग्यो भने मलाई चाहिँ लाइक अलिकति मेरो लिसनर्सलाई बताइदिनु लाइक हाउ क्यान दे रिच यु आउट क्या अफ कोर्स सो सोसियल मिडियामा मलाई डिएम गऱ्यो हुन्छ म अकेजनली मेरो मेसेज रिक्वेस्टहरू पनि चेक गर्छु किनभने आई नो लाइक मेसेज रिक्वेस्ट भनेको नचिनेको मान्छेबाट आउने हो नि त अनि त्यो अर्कै छुट्टै फोल्डरमा गएर बस्छ सो आई चेक सो मेरो फलोइङ छैन हामी कनेक्टेड छैनौँ भने पनि म चेक गरिरहेको हुन्छु सो इफ यु सेन्ड यु मेसेज आई विल बी सेइङ इट एट सम पोइन्ट है अब भन्दा आजको भोलि नै नहोला म 2-3 दिन 1 हप्तामा एकचोटि चेक गर्छु सो त्यति बेला मैले देख्छु इफ आई सी द मेसेज आई रिप्लाई अब इमेल पनि हुनसक्छ सो माई इमेल एड्रेस इज hello@reshmabaral.com so if you send an email to that email address I'll definitely हजुर म यसमा हाइलाइट पनि गरेर राखिदिन्छु कि ठ्याक्कै यो टाइपमा So social media is the best easiest way. If you want to email me, my email inbox is always welcome as well. So hello@reshmabaral.com. अनि कति 15 minutes को free session भन्नुभयो हजुरलाई 30 minutes. 30 minutes को. That's it. Okay. So I offer anyone who's looking for some help, who's looking for some brief coaching session, 30 minutes I offer for free for everyone. Okay. So we schedule a call. Usually त्यो चाहिँ मैले phone call मा गर्छु. अनि if they need bigger sessions, then त्यसपछि चाहिँ म भिडियो कलमा गर्छु. So but initially it will be on a phone call. It will be easy, quick. अनि whatever I can solve in that problem in that session, I will definitely म केही होल्ड ब्याक गर्दिनँ. So I'll just give them हुन्छ नि धेरै जसो मान्छेलाई के हुन्छ नि मेरो प्रब्लम के रहेछ भनेर बुझेकै हुँदैन क्या कसैले भन्नुभयो नि पहिला. So त्यो कलले चाहिँ उनीहरूलाई एटलिस्ट थाहा हुन्छ कि यो मेरो प्रब्लम रहेछ है मलाई यो वाइ एम आई सफरिङ विथ दिस ए कारणले रहेछ भन्ने त्यति चाहिँ थाहा हुन्छ एटलिस्ट एट द भेरी लिस्ट त्यति चाहिँ थाहा हुन्छ मान्छेलाई. अनि त्यसपछि यसलाई सल्भ गर्नलाई मैले यो अप्सनसम्म
मसँग भनेर त्यो थाहा हुन्छ होइन. अब सानो कुराहरू कतिजनाले त मैले तिमीलाई यो इम्प्लिमेन्ट गर, आई थिङ्क इट विल हेल्प भनेर भनिदिन्छु. त्यसपछि दे डोन्ट निड एनी हेल्प इफ दे इम्प्लिमेन्टेड प्रपरली. अब धेरैजनाको चाहिँ हुँदैन बिकज द प्रब्लम्स आर मच बिगर देन जस्ट अ लिटल टिप्स भनेर मैले भने नि. त्यस्तो कन्डिसनमा चाहिँ वी वर्क टुगेदर इफ दे वान्ट टु फर अ लङ्गर टर्म. Alrighty, Reshmaji. So, as I mentioned, होइन म चाहिँ हजुरको त्यो अगेन इन द फ्युचर क्या नेक्स्ट एपिसोडको लागि चाहिँ हुन्छ नि अहिलेदेखि नै हजुरको समय मागेँ मैले है. किनभने यहाँ डिफ्रेन्ट टपिक्सहरू आयो क्या. अनि यो चाहिँ यो कम्प्याक्ट बनाएर चाहिँ हाम्रो लिसनर्सलाई चाहिँ प्रेजेन्ट गर्नुभन्दा पनि मैले चाहिँ लाइक मलाई चाहिँ अलिकति आई डोन्ट नो लाइक मलाई अलिकति चलाक पनि भने जस्तो लाग्यो. किनभने यो लिसनर्सहरूलाई नै अगाडि राखेर लाइक तपाईँको हुन्छ नि साह्रो समय माग्दै क्या मैले तपाईँको होइन. तपाईँलाई अलिकति प्रेसर पनि पऱ्यो नि त कि अलिक काम भन्नलाई. होइन त्यस्तो केही छैन मलाई. त्यस्तो होइन म प्रेसरको रूपमा लिन्थेँ भने त म पहिला स्टुडेन्ट नै भन्थ्यो होला. सो वेन एभर यु आर अभाइलेबल होइन. मैले चाहिँ कस्तो सोचेको भन्दाखेरि एउटा एपिसोड चाहिँ लाइक एउटा मात्र टपिकमा फोकस गरेर गर्ने कि लाइक फ्युचरको चाहिँ हुन्छ नि लाइक सेल्फ केयर हुन्छ अथवा हुन्छ नि. त्यसरी गर्दाखेरि अझै पनि मलाई चाहिँ तपाईँको यो पावरफुल हुन्छ जस्तो लाग्यो क्या मलाई चाहिँ. अझै पावरफुल क्या होइन. सो आज आइदिनु भयो होइन 3 months लाइक लाइक 3 महिना लाग्यो है. लाग्यो नि कहिले हजुरको नमिली कहिले मेरो नमिली. एक्ज्याक्टली त्यो त भइहाल्छ अब हाम्रो